त्यसैले देश विदेशमा छरेर बस्नु सम्पूर्ण आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनी सबैलाई त्यसैले भन्न चाहन्छु। आज हामी मेडिटेसन ध्यान भावना अर्थात् गोमको बारेमा केही बुझ्ने प्रयास गर्दैछौँ र सायद तपाईँले यो मेडिटेसन भनौँ अब ध्यानको बारेमा पहिले पनि बुझिसक्यो होला, सुनिसक्यो होला र पनि फेरि हामी यसको बारेमा एक दुई शब्द भनिदिनु र ध्यानको बारेमा मेडिटेसनको बारेमा केही बुझाइदिनु भनेर धेरैले मेसेज आएको हुनाले यो आज चाहिँ मेडिटेसनको बारेमा केही शब्द भन्न गइरहेको छु। र सबैभन्दा सर्वप्रथम हामी मेडिटेसनको बारेमा केही व्याख्या गर्नुभन्दा अगाडि हामी बुद्ध धर्म सङ्घको बारेलाई प्रार्थना गर्नुपर्छ। आज हामी मेडिटेसनको बारेमा केही कुरा बुझ्ने प्रयास गरौँ र मेडिटेसनको बारेमा भन्नुपर्दाखेरि अहिले संसारमा कुन सबै ठाउँ भनौँ अब संसारको सबै कुना कप्चामा मेडिटेसन भने एकदमै चर्चा भइरहेको छ र मेडिटेसन चर्चा भएको मात्रै नभएर मेडिटेसनले संसारको सबै मान्छेहरूमा धेरै नै फाइदा दिएको कुरा पनि हामी सबैले जानकारी छँदैछ र त्यसैले हामी पनि मेडिटेसनको बारेमा केही बुझौँ र मेडिटेसनको बारेमा केही बुझ्ने प्रयास गरौँ। हामी मेडिटेसन धेरैले मेडिटेसन भन्ने सुन्यो, तर मेडिटेसन के हो होइन, मेडिटेसन अर्थात् ध्यान भन्ने के हो र त्यो मेडिटेसन भन्ने कस्तोले भनिन्छ होइन, मेडिटेसन गर्दा के फाइदा हुन्छ, अनि मेडिटेसन चाहिँ हामी बौद्ध मार्गीहरूले मात्रै गर्छ कि अरू अबौद्धहरू होइन अरूले पनि गर्छ भन्ने यी विषयहरूमा धेरै प्रश्नहरू क्वेसनहरू आएको हुनाले मेडिटेसनको बारेमा एक दुई शब्द भनौँ। र आज चाहिँ विशेष गरेर हामी सबैभन्दा सर्वप्रथम चाहिँ आज चाहिँ हामी मेडिटेसन भन्ने के हो त्यसको अर्थ मात्रै बुझ्ने, त्यसको अर्थ व्याख्या गर्ने कोसिस गर्छु। मेडिटेसन, वाट इज द मेडिटेसन, ध्यान के हो होइन। सबैभन्दा अगाडि हामी मेडिटेसन गर्ने अगाडि सबैभन्दा अगाडि बुझ्नुपर्ने चाहिँ के हो, मेडिटेसन भन्ने शब्द चाहिँ त्यसको अर्थ राम्ररी बुझौँ र होइन ध्यान के हो होइन, ध्यान कस्तोले बनिन्छ, त्यो ध्यान गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्ने विषयमा चाहिँ हामी बुझौँ होइन। सुरुमा हामीले चाहिँ मेडिटेसन त्यसलाई इङ्ग्लिसमा भन्छ, हामी तिब्बती भाषामा के भन्छ गोम भन्छ, गोम, अथवा त्यसलाई चाहिँ नेपालीमा संस्कृतिमा भन्दा त्यसलाई भावना भन्छ। धेरैले ध्यान भनेर प्रयोग गर्छ, तर पनि त्यो गोमको ट्रान्सलेट चाहिँ डाइरेक्ट नेपाली संस्कृति हिन्दीमा गर्दाखेरि चाहिँ भावना भन्नेमा बुझिन्छ होइन। त्यसले गर्दा ध्यान, मेडिटेसन अथवा भावना भन्ने चाहिँ के हो त्यसको बारेमा चाहिँ बुझौँ। हामीले धेरै मान्छेहरू चाहिँ के गर्छ भने मेडिटेसन गर्छ भनेर एउटा आसन भनौँ, एउटा चेयर लिएर एउटा ठाउँमा बसेर आँखा झिम्काएर मनलाई एकदम कन्ट्रोलमा राख्ने प्रयास गर्छ, त्यही मेडिटेसन सोच्छ। तर वास्तवमा मेडिटेसन त्यति मात्रै होइन। मेडिटेसन भन्ने कस्तोले बुझिन्छ भने चाहिँ जस्तो मेडिटेसन हामीले गोम ध्यान भन्छ, त्यसलाई चाहिँ ध्यान गर्नुको अगाडि हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यहाँ ध्यान गर्न अगाडि हामीले धेरै कुरा सिक्नु
सिक्नुपर्ने हुन्छ। अब सबैभन्दा ध्यान भन्ने चाहिँ कस्तोले भनिन्छ भन्ने चाहिँ गोम नि हिला यहाँ ठेन्तु चुप्प भन्ने चाहिँ छ त्यसले तिब्बती भाषामा। त्यसको अर्थ के हो भने चाहिँ ध्यान अथवा भावना भन्ने कस्तोले भनिन्छ भने चाहिँ फेरि फेरि मनलाई सम्झाउने, फेरि फेरि मनमा सम्झनु लाउने, फेरि फेरि मनमा सोच्ने के भन्छ भने चाहिँ ध्यान भनिन्छ। जस्तै के चाहिँ फेरि फेरि सोच्ने, केलाई चाहिँ फेरि फेरि सोच्ने भन्दा जुन जे विषयमा आफूले ध्यान गर्दैछ, जुन विषयमा जुन सब्जेक्टमा आफूले ध्यान गर्दैछ त्यसको बारेमा चाहिँ आफूले फेरि फेरि सम्झनु, त्यसलाई फेरि फेरि याद दिलाउनु हैन, फेरि फेरि मनमा याद गर्नु चाहिँ के भन्छ भने चाहिँ ध्यान भन्छ हैन, मेडिटेसन अथवा भावना भन्छ। अब फेरि फेरि मनमा सम्झिने चाहिँ के हो भन्दा जस्तो उदाहरणको लागि हामी के को बारेमा माया भने जस्तो अस्ति हामीले कम्प्यासन हैन लभिङ काइन्डनेसको बारेमा सुन्यो। हामीले चाहिँ अब के चाहिँ फेरि फेरि सम्झिने भन्दाखेरि यो घुम ध्यान भावना भने चाहिँ फेरि फेरि मनमा सम्झनु लाउने, फेरि फेरि मनमा याद गर्ने, फेरि फेरि मनलाई सम्झिरहनेलाई चाहिँ के भन्छ ध्यान भन्छ हैन। त्यो के फेरि फेरि सम्झिने फेरि फेरि याद गर्ने चाहिँ के चाहिँ हो त भन्दा उदाहरणको लागि हामी जस्तो अब मायाको बारेमा मेडिटेसन गर्नुपर्दा अस्ति हामीले लभिङ काइन्डनेस हैन माया भनेको हैन त्यसको बारेमा लभिङ काइन्डनेसको बारेमा मेडिटेसन गर्नुपर्दाखेरि चाहिँ के भन्छ भने चाहिँ लभिङ काइन्डनेस चाहिँ के हो त्यसलाई चाहिँ फेरि फेरि सम्झनु, फेरि फेरि याद गरेर चाहिँ दिमागमा बस्नु लाउनु हैन, आफ्नो स्वभावमा उतार्नु, आफ्नो बानी बनाउनु, आफ्नो बानीमा उतार्नु, त्यसलाई चाहिँ के भन्छ भने चाहिँ अनि मेडिटेसन भन्छ। उदाहरणको लागि जस्तै कम्प्यासनको बारेमा हैन, जस्तै निङ्जे भनौँ हैन, कम्प्यासनको बारेमा माया करुणाको बारेमा ध्यान गर्दा पनि त्यसै गरेर करुणा भने चाहिँ के हो फेरि फेरि मनमा सम्झनु, फेरि फेरि मनमा याद गर्नु, त्यसलाई चाहिँ फेरि फेरि याद गरेर आफ्नो मन दिमागमा घुसार्नु, आफ्नो दिमागमा हाल्ने कोसिस गर्नेले चाहिँ के भन्छ भने चाहिँ घुम भन्छ हैन। त्यसलाई चाहिँ फेरि हामीले चाहिँ जस्तो अब त्यसलाई चाहिँ फेरि घुम भने जस्तो अब उदाहरण राख्यो भने मायाको बारेमा घुम, मायाको बारेमा चाहिँ ध्यान गऱ्यो भने हैन, जस्तो लभिङ काइन्डनेसको बारेमा क्षमाको बारेमा ध्यान गऱ्यो भने त्यो क्षमालाई चाहिँ फेरि फेरि क्षमा भन्ने चाहिँ आखिर राम्रो बुझिसकेपछि हैन लभिङ काइन्डनेस भन्ने चाहिँ अस्ति कस्तोले भन्यो हामीले लभिङ काइन्डनेस चाहिँ कस्तोले भन्यो भने चाहिँ सेम्जेन थाम्जे दुङ्गल युद्ध सबै प्राणीहरू दुःख र दुःखको हेतुबाट दुःखको कारणबाट मुक्त होस् भन्ने एउटा सोच छ नि, त्यो लभिङ काइन्डनेस चाहिँ हामीले मनमा फेरि फेरि सम्झाउनु, फेरि फेरि याद दिलाएर चाहिँ त्यो सोच चाहिँ हामी भित्र चाहिँ बसाउने, त्यो सोचले चाहिँ हामी भित्र चाहिँ राख्ने कोसिस गर्ने, त्यो सोचले चाहिँ हाम्रो व्यवहारमा उतार्ने कोसिस गर्ने, त्यो सोचले चाहिँ हामी भित्र चाहिँ विकास गर्ने हैन, त्यो सोचले चाहिँ हामी भित्र सधैँ राख्ने प्रयास गर्ने, त्यो सोचले चाहिँ हामी भित्र सधैँ याद राख्ने बसाल्ने कोसिस गर्नेले के भन्छ भने मेडिटेसन भन्छ हैन। त्यसले गर्दाखेरि त्यो पनि भयो, अनि मेडिटेसन भन्ने त्यो भयो। अन्त संसारमा जति पनि मेडिटेसन अहिले मेडिटेसन गर्दैछ त्यो मेडिटेसनहरू होइन घुम भन्छ नि त, हामीले ध्यान जति पनि संसारमा मेडिटेसन गर्दैछ त्यो मेडिटेसन र हामी बौद्ध मार्गीहरूको मेडिटेसनमा अलिकति भिन्नता छ। अलिकति भिन्नता केमा हुन्छ भने जस्तो संसारमा अहिले जति पनि माइन्डफुलनेस मेडिटेसन गर्छ हैन, टेम्पा न्याउरा शापा भन्छ त्यसलाई हैन, त्यसलाई हामीले चाहिँ स्मृति ध्यान भन्छ। हामी टेम्पा न्याउरा शापा भने स्मृति हैन त्यसलाई त्योहरू गर्ने चाहिँ संसारमा जति पनि फेमस मेडिटेसनहरू छ त्यो मेडिटेसन गर्ने छ र हामी बौद्ध मार्गीहरूले मेडिटेसन गर्नेमा अलिकति भिन्नता राख्छ जस्तो लाग्छ मलाई। किनभने हामी बौद्ध मार्गीहरूले मेडिटेसन गर्दाखेरि चाहिँ अलिकति र उनीहरूको मेडिटेसन गर्नेमा सोचमा फरक पर्छ र जति पनि संसारमा अहिले मेडिटेसन गर्छ त्यो मेडिटेसनहरू चाहिँ प्रायः जस्तो अब वेस्टर्न कन्ट्रीतिर मेडिटेसन गर्नेलाई मेडिटेसन के भन्दछ भने चाहिँ चिर गुम्स्याम सिम किन्नम त दुधे त्यसले चाहिँ त्यो अहिले वेस्टर्नतिर होइन पश्चिमीतिर चाहिँ मेडिटेसन गर्ने चाहिँ त्यसले चाहिँ के भन्छ भने चाहिँ आफ्नो मनलाई सबै एक ठाउँमा राख्नु, आफ्नो मनलाई जस्तो छरपष्ट भएको मनलाई चाहिँ सबै एक ठाउँमा ल्याएर एक ठाउँमा अड्काएर राख्नु, एक ठाउँमा लगाएर राख्नु हैन, एउटा कन्सन्ट्रेसनमा राख्ने
होइन। जस्तो मनलाई चाहिँ सबै बेला हामी यहाँ हुन्छ, हाम्रो मन कुनै बेला गाउँ पुगेको हुन्छ, कुनै बेला नेपाल पुगेको हुन्छ, कुनै बेला इन्डिया पुगेको हुन्छ र घरमै भए पनि के सोचिरहेको हुन्छ। त्यो स्पष्ट भएको मनलाई चाहिँ सबै एक ठाउँमा जम्मा गरेर कहीँ जानु नदिएर एक ठाउँमा नियन्त्रणमा, होइन, एउटा ठाउँमा चाहिँ अड्काएर राख्ने, एउटा ठाउँमा चाहिँ लगाएर राख्ने, होइन, एक ठाउँमा चाहिँ अठाएर राख्ने, एकाग्र भन्छ, एकता बनाएर राख्ने, त्यसमा चाहिँ एक ठाउँमा राख्ने, होइन, त्यसलाई चाहिँ कन्सन्ट्रेसन भन्छ होइन। हामीले एक ठाउँमा राख्ने, सबै मनलाई चाहिँ एक ठाउँमा राखेर कहीँ जानु नदिएर त्यही सही एकै ठाउँमा बस्नेदेखिले त्यसले के भन्छ भन्दा चाहिँ त्यसले पनि मेडिटेसन भन्छ, होइन। मेडिटेसन भन्दा त्यस्तोले भन्छ। अब मेडिटेसनबाट चाहिँ हामीले मेडिटेसन चाहिँ कस्तोले गरिन्छ भन्दाखेरि अघि मेडिटेसन भन्ने हामीले कस्तोले बुझ्यौँ भने मनमा फेरि सम्झनु, फेरि याद गर्नु, फेरि याद दिलाउनु, होइन। उदाहरणको लागि अब त्यो माया, कम्पेसन, लभिङ काइन्डनेसको बारेमा नराखेर हाम्रो मनमा जो तपाईँ सकारात्मक सोचको विषयमा मेडिटेसन गर्छ भने, होइन, तपाईँको मनको विषयमा सकारात्मक सोचको विषयमा मेडिटेसन गर्छ भने प्रत्येक दिन, होइन, छिनमा सकारात्मक सोच भने चाहिँ के रहेछ त्यसलाई फेरि याद दिलाएर आफ्नो मनमा बसाल्ने, होइन, आफ्नो मनमा त्यो सकारात्मक सोचलाई चाहिँ विकास गर्ने। त्यसै गरेर त्यो नकारात्मक सोचलाई चाहिँ त्याग्दै जाने, त्यसलाई हटाउँदै जाने, त्यो सकारात्मक सोचलाई चाहिँ विकास गर्दै जानेले त्यसलाई चाहिँ के भन्छ भने चाहिँ मेडिटेसन भन्छ, होइन। साधारणतः अब जस्तो अब संसारमा अहिले मेडिटेसन गरिरहेको छ नि पश्चिमीतिर, वेस्टर्न साइडतिर, होइन, जस्तो अमेरिका, क्यानाडातिर चाहिँ खैरेहरूले मेडिटेसन गर्ने, होइन। बुद्धिस्ट धर्म नभएर अबौद्धहरूले मेडिटेसन गर्ने चाहिँ के हुन्छ भने चाहिँ आफ्ना स्पष्ट भएको आफ्नो मनहरूले चाहिँ एक ठाउँमा राखेर एक ठाउँमा अड्काएर राख्ने, होइन, एक ठाउँमा कन्सन्ट्रेसन गरेर राख्ने। उदाहरणको लागि एउटा उदाहरण राख्यो भने तपाईँले मनपर्ने चिज अथवा बुद्धको मूर्ति होस् अथवा तपाईँको कुनै पनि भगवान्को मूर्ति होस् अथवा तपाईँले मनपर्ने सामानमा चाहिँ तपाईँको मन चाहिँ हो एक ठाउँमा अड्काएर राख्ने, एक ठाउँमा लगाएर राख्ने, होइन। त्यसले चाहिँ के भन्छ भने मेडिटेसन, त्यसलाई पनि मेडिटेसन भन्छ। तर हामीले व्यास गरेर मेन मेडिटेसन भन्ने चाहिँ हामीले ध्यान भन्ने चाहिँ कस्तोले भनिन्छ भने हामी बौद्ध मार्गीहरूको ध्यान भन्ने कस्तोले भनिन्छ भने चाहिँ हामीले केही कुरा सिकिरहेको हुन्छ, केही कुरा सिकिसकेको हुन्छ, त्यो सिकिसकेको कुराले चाहिँ फेरि याद दिलाएर त्यसले चाहिँ आफ्नो बानी बसाल्ने, आफ्नो बानीमा लाग्ने, आफ्नो हबी भन्छ त्यसले। हामी इङ्ग्लिसमा के भन्छ ह्याबिचुएट भन्छ, ह्याबिटमा ल्याउने। ह्याबिट भने चाहिँ बानी भयो। अब त्यसले इङ्ग्लिसमा भन्नुपर्दा ह्याबिचुएट भन्छ, ह्याबिचुएट, होइन। ह्याबिचुएट भनेको चाहिँ आफ्ना हबीमा ल्याउने, एकदम बानी बसाल्ने। जस्तो तपाईँ दायाँको बारेमा, माया दायाँको बारेमा मेडिटेसन गर्नु भने चाहिँ त्यो माया दायाँ चाहिँ के रहेछ त्यसको बारेमा फेरि सम्झिने। त्यो माया दायाँ सम्झेपछि लास्टमा तपाईँभित्र एउटा माया दायाँ पलाएपछि, एउटा माया दायाँ उत्पन्न भएपछि, माया दायाँ पलायो भने तपाईँसँग एउटा फिलिङ हुन्छ नि, तपाईँसँग एउटा एक्सपिरियन्स हुन्छ नि तपाईँलाई, होइन। त्यसलाई चाहिँ तपाईँले के भन्छ एउटा फिलिङ, एउटा एक्सपिरियन्स हामीले के भन्छ महसुस गर्छ नि त, अनुभव गर्छ नि त, होइन। त्यसलाई चाहिँ अनुभूति गर्छ नि त्यसलाई, होइन। त्यसलाई चाहिँ के भन्छ भने चाहिँ रियल मेडिटेसन चाहिँ त्यसले भन्छ, होइन। कस्तो अब रियल मेडिटेसन भन्नेले चाहिँ तपाईँ जुनै पनि कम्प्यासनको बारेमा मेडिटेसन गरोस्, होइन, दायाँ मायाको बारेमा मेडिटेसन गरोस् अथवा तपाईँले सकारात्मक सोचको बारेमा डेभलप गर्नेमा मेडिटेसन गरोस्। तपाईँले अब सकारात्मक सोचको बारेमा मेडिटेसन गर्दा के सोच्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ सकारात्मक सोचलाई चाहिँ के रहेछ त्यसलाई राम्रो बुझिसकेपछि त्यो सकारात्मक सोचले चाहिँ आफूभित्र सधैँ विकास गर्ने कोसिस गर्ने, फेरि याद दिलाउने, फेरि याद गर्दै गर्ने, त्यसलाई फेरि याद गरेर त्यसलाई चाहिँ के त्यसले त्यो याद गरेपछि सकारात्मक सोच तपाईँभित्र एउटा उत्पन्न भयो भने तपाईँमा एउटा महसुस हुन्छ, होइन, अनुभव हुन्छ, होइन, अनुभूति हुन्छ, होइन। तपाईँले एउटा एक्सपिरियन्स पाउँछ, तपाईँलाई त्यो सकारात्मक सोचले चाहिँ एउटा फिलिङ दिन्छ तपाईँले, होइन, भाइब्रेसन जस्तो दिन्छ, होइन। त्यसलाई चाहिँ त्यस्तोलाई चाहिँ के भन्छ भने चाहिँ मेडिटेसन भन्छ। अथवा यो मेडिटेसन चाहिँ अब यसलाई चाहिँ हामी सबैले जस्तो अब यो संसारको हामी बौद्ध धर्म मानस नमानस, होइन, यो सबैको लागि अत्यन्तै महत्त्वपूर्ण हो। होइन, हामी के गर्छ भने चाहिँ अहिले उदाहरण राखौँ संसारमा, होइन। अहिले अल्जाइमर भन्ने मान्छेहरू रोगी हुन्छ, त्यस्तो कुनै अब के गर्यो सबै बिर्सिने
रोगहरू, त्यस्तै गरेर डिप्रेसन भन्नेहरू हुन्छ, त्यसै गरेर विभिन्न रोग संसारमा हुन्छ, विशेष गरेर वेस्टर्नतिर होइन, पश्चिमीतिर होइन, अमेरिकातिर, क्यानाडातिर जति पनि युरोप कन्ट्री छ त्यो ठाउँतिर चाहिँ मान्छे 100मा चाहिँ 30% चाहिँ अलिकति त्यस्तो डिप्रेसनमा गएकोहरू, सोचमा डुबेर बिरामी भएकाहरू, मनलाई एकदम चञ्चल भएकोहरू होइन, मनमा एकदम अशान्ति भएकोहरू, त्यस्तो मान्छे छ धेरै जस्तो चाहिँ। त्यस्तोको लागि चाहिँ मेडिटेसनले चाहिँ एकदमै फाइदा दिन्छ। जस्तो उदाहरणको लागि चाहिँ डिप्रेसनहरू भन्ने चाहिँ कसरी भएको भने चाहिँ तपाईँको मनलाई चाहिँ एक ठाउँमा नराखेर तपाईँको मनलाई चाहिँ जता गयो त्यता गर्नु सम्झनु दियो, जे सोच्यो त्यो सम्झनु दियो। त्यो सम्झेकोले चाहिँ टु मच एट्याच, त्यसलाई चाहिँ टु मच सोचेपछि तपाईँ अटोमेटिक तपाईँको हुन्छ नि त शारीरिक र मानसिक अनि भावनात्मक रूपमा त्यसले होइन, फिजिकली, मेन्टली, इमोसनली त्यसले एफेक्ट गर्छ तपाईँको मनमा चाहिँ। त्यसले चाहिँ के गर्छ एफेक्ट, त्यसले चाहिँ हानि गर्छ। त्यसो गर्दा गर्दा मान्छे बढी जस्तो डिप्रेसनमा हुन्छ। त्यसैले गर्दा संसारमा अहिले मेडिटेसनहरू चाहिँ एकदमै महत्त्वपूर्ण। सबैले जस्तो वैज्ञानिकहरूदेखि लिएर होइन, संसारको एकदमै विद्वानहरूदेखि लिएर, संसारको एकदमै विद्वान वैज्ञानिकदेखि लिएर, संसारको सबै धनी व्यापारीदेखि लिएर होइन, गरिब होस्, धनी होस्, ज्ञानी होस्, अज्ञानी होस्, सबैले केमा ध्यान दिन्छ भन्दा चाहिँ मेडिटेसनमा ध्यान दिन्छ। त्यो मेडिटेसन गर्दा चाहिँ के चाहिँ फाइदा हुन्छ भने चाहिँ तपाईँ डिप्रेसनबाट बस्नु सक्छ। तपाईँ जस्तो मानसिक रोग हुन्छ, मनको एउटा रोग हुन्छ नि त, मनभित्र एउटा डर त्रास भन्ने रोग हुन्छ नि, त्योहरूबाट बस्नु सक्छ। तपाईँको मनलाई चाहिँ एक ठाउँमा कन्सन्ट्रेसन गर्नु सक्छ होइन। त्यो मात्रै नभएर होइन, त्यो मनलाई मात्रै यो गर्नु नदिएर तपाईँले हरेक काम गर्दा होइन, तपाईँले जुनै काम गर्दा पनि त्यो काममा चाहिँ एकदम मन एकता राख्नु सकिन्छ। तपाईँ त्यो काममा चाहिँ एकदम कन्सन्ट्रेसनमा राख्नु सक्छ होइन। त्यसै गरेर तपाईँ कुनै जस्तो बिजनेस गर्दा पनि त्यो मेडिटेसन गर्ने मान्छेहरूले चाहिँ, जस्तो बिजनेसहरू संसारमा जति पनि ठुलो बिजनेस मान्छेहरू छ तिनीहरूले मेडिटेसनबाट चाहिँ के फल पायो त, मेडिटेसन गरेर के फल पायो भनेर प्रश्नहरू गर्दाखेरि चाहिँ त्यो बिजनेसहरू चाहिँ बिजनेस गर्दाखेरि चाहिँ बिजनेस के हो त्यसमा चाहिँ कन्सन्ट्रेसन गर्ने सिकाउँछ। त्यसमा नै तपाईँले मन एकता राख्ने सिकाउँछ। एकता होइन, त्यो एकता मात्रै होइन, त्यसलाई चाहिँ निरन्तर दिनु सकाउँछ। त्यसलाई चाहिँ जस्तो मेडिटेसनले चाहिँ फेरि फेरि सम्झाउँछ, त्यसले चाहिँ फेरि फेरि याद दिलाउँछ। नोक्सान हुन्छ कि नाफा हुन्छ कि के हुन्छ फेरि फेरि याद दिलाउँछ। त्यसै गरेर व्यापारीहरूले चाहिँ के भन्छ भने चाहिँ यो मेडिटेसनले चाहिँ संसारको ठुलो ठुलो व्यापारीहरूले के भन्छ भने चाहिँ मेडिटेसनले चाहिँ एउटा चाहिँ व्यापार गर्नेहरूको लागि चाहिँ व्यापारको लागि चाहिँ मन एकता राख्ने, त्यसलाई मन एकदम आफूले जुन व्यापार गर्दैछ त्यसमा मन एकदम कन्सन्ट्रेसन राख्दा मनलाई निरन्तर राख्ने होइन सिकाउँछ। अर्को चाहिँ मनलाई चाहिँ एकदम शान्त बनाइदिन्छ। मलाई नाफा हुन्छ कि घाटा हुन्छ कि के हुन्छ कि भनेर दुश्मन यो भनेर धेरै टेन्सनहरू हुन्छ नि, हो त्यो भएर चाहिँ शान्त दिलाउँछ भन्ने चाहिँ व्यापारीहरूले भनिरहेको छ। त्यसै गरेर वैज्ञानिकहरूले चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ कस्तो फल पाउँछ भन्दा विद्वानहरूले चाहिँ होइन, त्यो विद्वानहरूले चाहिँ के भन्छ भन्दा चाहिँ विद्वानहरूले चाहिँ जस्तो मेडिटेसन गर्दाखेरि तपाईँ भित्रको जस्तो अब तपाईँ माइन्डको तपाईँ मनको विषयमा मेडिटेसन गर्दा मन के हो हामीले बुझेको हुँदैन। हामी भित्र मन कहाँ छ के हो त्यो मनको विषयमा एकदम डिप एकदम गहिराइमा गएर तपाईँले बुझ्नु सक्छ होइन। मेडिटेसनले चाहिँ के गर्छ भन्दा तपाईँ के हो, तपाईँ के सोचिरहेको छ, तपाईँ के गरिरहेको छ होइन, त्यसले तपाईँको भित्री गहिराइमा जानु सक्छ होइन, गहिराइमा गएर तपाईँको बारेमा बुझ्नु सक्छ। त्यसै गरेर मेडिटेसन भन्ने चाहिँ अब संसार फेरि यस्तो छ, हामी बौद्ध मार्गीहरू भनौँ, हामी शेर्पा समुदायभित्र भनौँ, टिबेटियन समुदाय भनौँ, हिमाली बौद्ध मार्गीहरू समुदायभित्र के सोचिन्छ भने चाहिँ मेडिटेसन भन्ने चाहिँ हामी ले पिपल भन्छन् त होइन, हामी जिक्तेम्बाहरूको लागि होइन, हामी साधारण गृहस्थीको लागि यो मेडिटेसन होइन। मेडिटेसन कसले गर्नुपर्छ? ठुलो ठुलो गुरुहरूले होइन, लामाहरूको काम यो मेडिटेसन गर्ने लामाहरूले गर्ने हो, ठुलो ठुलो गुरुहरूले होइन। हामी साधारण गृहस्थी हुन्छ नि त, ले पिपल होइन, ले डिभोटिज भन्छ नि त, तिनीहरूले गर्ने होइन सोच्छ हाम्रो मनमा चाहिँ हामी बौद्ध मार्गीहरूले चाहिँ। तर हामी बौद्ध मार्ग त्यस्तो सोच्छ, तर मेडिटेसन भन्ने चाहिँ तपाईँको गृहस्थी होस् होइन, घर परिवार होस्, तपाईँ साधारण केही नजाने पनि मेडिटेसन तपाईँले गर्नु सक्छ
हैन। मेडिटेसन गुरुहरूको लागि मात्रै होइन, ठुलो लामाको लागि मात्रै होइन, मेडिटेसन गुम्बामा बस्ने लामाहरूको लागि मात्रै होइन, मेडिटेसन ठुलो साधु गुरुहरूको लागि मात्रै होइन, मेडिटेसन ठुलो विद्वानको लागि मात्रै होइन। मेडिटेसन कसको लागि हो? हामी साधारण मान्छेदेखि लिएर विद्वानदेखि लिएर सबैको लागि मेडिटेसन गर्नु सकिन्छ र गर्नुपर्छ र गर्यो भने यो बाट धेरै फाइदा हुन्छ हैन। उदाहरणको लागि अब क्यासेट फोमो अब सबैले गर्नु सक्ने चाहिँ के हुन्छ भने क्यासेट हामी साधारण मान्छेदेखि लिएर चाहिँ सबैले गर्नु सक्छ। त्यो हामी साधारण मान्छेले चाहिँ मेडिटेसन गर्यो भने चाहिँ के फाइदा हुन्छ त हैन। साधारण मान्छेलाई भनौँ गुरुहरूले भन्दा मेडिटेसन गर्यो भने के फाइदा हुन्छ भने चाहिँ हालको लागि हैन, जस्तो मोमेन्ट भन्छ नि त, वर्तमानको लागि चाहिँ हामीले के हुन्छ, हाम्रो मनलाई चाहिँ शान्त बनाउनु मिल्छ, हाम्रो मनलाई चाहिँ स्थिरता राख्नु पर्छ, हाम्रो मनलाई चाहिँ चञ्चल हुनबाट जोगाउँछ। जस्तो अब शान्ति देवले चाहिँ हाम्रो आचार्य शान्ति देव हैन, इन्डियाको नालन्दा विश्वविद्यालयको एकदम विद्वान हो उहाँ। शान्ति देवले के भन्नुभएको छ, सेम्ने नम्बर याङबेमी न्युमो छेउ ठाङ्ना निए भनेछ। त्यसको अर्थ चाहिँ के हो भने चाहिँ जति पनि हामी मन चञ्चल गर्छ नि, हाम्रो मनलाई चाहिँ चञ्चल गर्छ, हामी मन जे पाए त्यो सोच्छ, जति सोच्यो त्यति तपाईभित्र त्यो इग्नोरेन्स भन्ने हुन्छ नि, अज्ञानता, तपाईको त्यो नकारात्मक सोच चाहिँ फैलिँदै जान्छ भन्छ। जति हाम्रो मन सोच्यो, जति हाम्रो मनलाई चञ्चल बनायो, जति मान्छे हाम्रो मनलाई चाहिँ यताउता सोच्न लगायो, त्यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो मनभित्र नकारात्मक सोच हुन्छ नि त, अनप्युर माइन्ड होइन, अशुद्ध मनलाई चाहिँ विकास गर्दै जान्छ भन्छ हैन। उदाहरणको लागि जस्तो हामीले चाहिँ एउटा रिस उठ्ने, एउटा आफूले मन नपर्ने मान्छेको विषयमा सोच्यो भने चाहिँ त्यतिकै रिस उठेर आउँछ, क्रोध भएर आउँछ, त्यतिकै होइन अहङ्कार भएर आउँछ, जेलुसी भएर भित्र जागेर आउँछ, त्यसको विकास हुँदै जान्छ। यो मेडिटेसनहरूले चाहिँ तिनीहरूले चाहिँ कन्ट्रोलमा ल्याउँछ, तिनीहरू त्यो सोच्नेबाट चाहिँ जोगाउँछ हैन। जस्तो क्रोध हुनेबाट जो जोगाउँछ, जे पाए त्यो सोच्नेबाट चाहिँ जोगाउँछ हैन। त्यसले गर्दाखेरि चाहिँ मेडिटेसन चाहिँ हामी साधारण मान्छेको लागि चाहिँ पनि एकदम इम्पोर्टेन्ट होइन, मोमेन्टको लागि, हालको लागि होइन। अहिले हाम्रो जीवनमा पनि यसले चाहिँ के भन्छ, के बनाउँदछ भन्दा चाहिँ सेमलाई सिधे थोप्जुदा मनमा एकदम शान्त पाउने। त्यसै गरेर मन शान्त भएपछि आफ्नो शरीरलाई होइन, आफ्ना शरीरदेखि लिएर जिउ सबैले के हुन्छ भने चाहिँ खुसीको अनुभव हुन्छ होइन, सुखको अनुभव हुन्छ, खुसीको अनुभूति हुन्छ। त्यसले गर्दाखेरि त्यो भयो, त्यसले गरेर सेमठुक रङ्गी के पो, त्यसले गर्दाखेरि मनलाई चाहिँ एकदम चलचल बनाए, मनमा जे पाए त्यो सोच्यो भने चाहिँ के हुन्छ भने चाहिँ आफूलाई त दुःख दिन्छ, आफूलाई त दुःख हुन्छ, सधैँ त्यो दुःख हुने, सधैँ मनमा जे पाए त्यो सोच्यो, मनमा जे पाए त्यो रिस गर्यो, मनमा जे पाए त्यो अहङ्कार गर्यो, मनमा जे पाए त्यो जिलुसी गर्यो, त्यो सोच्यो भने चाहिँ के हुन्छ भने चाहिँ आफूले दुःख हुन्छ, मनमा नराम्रो हुन्छ, दुःख हुने साथै त्यो बार चाहिँ विभिन्न बिमारहरू चाहिँ उत्पन्न हुन्छ हैन, विभिन्न रोगहरू उत्पन्न हुन्छ, विभिन्न आफूलाई हानि गर्ने हैन रोगहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेडिटेसन भन्ने चाहिँ लामा गुरुहरूको लागि मात्रै हो, रिम्बुचेहरूको लागि मात्रै हो, ज्ञानीहरूको लागि मात्रै हो नभएर सम्पूर्णलाई हैन, गृहस्थीदेखि लिएर हामी सबैले के गर्न सक्छ, मेडिटेसन गर्नु सक्छ हैन। अब तपाईहरु मेडिटेसन गर्ने विचार छ भने चाहिँ हामीले आजदेखि स्टार्ट गरेर 2-3 दिन, यो अब 2-3 दिन चाहिँ यो मेडिटेसनको बारेमा चाहिँ हामी व्याख्या गर्ने प्रयास गर्दैछौँ। यो चाहिँ एकदम बेसिक लेभलमा जाँदैछौँ हामी हैन। त्यसले गर्दाखेरि तपाईहरु केही मेडिटेसन गर्ने इच्छा छ भने चाहिँ भिडियो हेर्यो भने चाहिँ तपाईले केही बुझ्नु सक्छ यहाँबाट हैन, केही यहाँबाट बुझ्नु सक्छ, अथवा यहाँबाट बुझेन भने फेरि तपाईले फेरि अर्को ठाउँबाट पनि सुन्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि मेडिटेसन यो चाहिँ बुझ्नेहरूको लागि, अब बुझिसकेकोहरूको लागि हो भने चाहिँ एउटा रिमाइन्डको लागि पनि हुन्छ हैन, नबुझ्नेहरूको लागि चाहिँ हामीले यसबाट चाहिँ केही बुझ्ने प्रयास गरौँ हैन। गर्दाखेरि हामीले मेडिटेसन भन्ने चाहिँ के बुझ्यो भने चाहिँ जति पनि अहिले वेस्टर्न युनियन पश्चिमी देशहरूमा संसारमा गरिरहेको मेडिटेसनहरू चाहिँ बढी जस्तो चाहिँ के हुन्छ, एउटा व्यापारको हिसाबले पनि मेडिटेसन हुँदैछ। मेडिटेसन एउटा ठुलो व्यापारी,
एकदमै ठुलो व्यापारको रूपमा मेडिटेसन हुँदैछ। जस्तो अब ठुलो ठुलो युनिभर्सिटीतिर मेडिटेसन हुन्छ होइन, ठुलो ठुलो कम्पनीतिर मेडिटेसन हुन्छ होइन, माइन्डफुलनेस मेडिटेसन भनेर जताततै भइरहेको छ। तिनीहरू चाहिँ के हो भने चाहिँ एउटा व्यापारको रूपले होइन, त्यो मेडिटेसन गर्नेहरू चाहिँ त्यो मेडिटेसन गर्ने र हाम्रो बौद्ध मार्गी भनौँ अब बुद्ध शिक्षक अनुसार मेडिटेसन गर्नुमा अलिकति भिन्नता छ। किनभने पहिले मैले यो न्युजिल्यान्ड अस्ट्रेलियातिर मेडिटेसन गर्दाखेरि जब मेडिटेसन टिचिङ गर्ने बेलामा हामीले टिचिङ गर्ने मेडिटेसन र उनीहरूको टिचिङ गर्ने मेडिटेसनमा धेरै भिन्नता छ। केमा भिन्नता छ भने सोचमा भिन्नता छ, सोचमा भिन्नता छ। उनीहरूको बढी जस्तोको मेडिटेसन के हुन्छ भने चाहिँ त्यो आफ्नो मनलाई केही क्षणको लागि शान्त राख्ने मात्र कोसिस गर्छ। आफ्नो मनलाई चाहिँ होइन, सर्पष्ट भएको मनलाई चाहिँ केही क्षणको लागि चाहिँ शान्त राख्ने, केही नजानिकन केही नबुझिकन होइन, एउटा कुर्सीमा बसेर केही 5-10 मिनट मनलाई शान्त राख्ने मात्र कोसिस गर्छ। तर हामी बौद्ध मार्गीहरूको चाहिँ केही क्षणको लागि पनि हो, त्यो मात्रै नभएर होइन, यो जन्म अर्को जन्म त्यो मात्रै नभएर म मात्रै नभए सम्पूर्ण प्राणीहरू, सम्पूर्ण जगतको प्राणीहरू खुसी चाहन्छन् होइन, उनीहरू दुःखी चाहँदैनन्। म जस्तै गरेर म खुसी चाहन्छ, दुःख चाहँदैन, त्यस्तै गरेर सम्पूर्ण प्राणीहरू पनि खुसी चाहन्छन्, दुःख चाहँदैन। र त्यो सम्पूर्ण प्राणीहरूले पनि त्यो मैले गरेको मेडिटेसनको फलले उनीहरूले चाहिँ बुद्ध ज्ञान प्राप्त होस्, उनीहरूले सुख होस् होइन, उनीहरू त्यो रोगबाट दुःखबाट मुक्त होस् भनेर चाहिँ हामीले सोच्छ होइन। त्यही भयो। त्यसै गरेर अब जस्तो अब संसारमा अब मेडिटेसन चाहिँ एकदम ज्ञानीहरूको लागि मात्रै हो, मेडिटेसन एउटा गुरुहरूको लागि मात्रै हो, एउटा लामाको लागि मात्रै सोच्नु हुँदैन रहेछ। मेडिटेसन चाहिँ हामी सबैले सम्पूर्णले गर्नु सकिँदो रहेछ होइन, हामी सबैले गर्नु सक्छ। जस्तो अब युरोप कन्ट्रीतिर हो भने होइन, क्याप्डो होइन, एउटा सारङ्गमनको बारेमा भने 1-2 शब्द पढ्नु नजान्नेहरूले पनि मेडिटेसन गरिरहेको हुन्छ, मेडिटेसन गर्छ। त्यसैले गर्दाखेरि हामी सबैले मेडिटेसन गऱ्यो भने चाहिँ धेरै फाइदा हुँदो रहेछ होइन। आफ्नो अब अहिले हालको लागि शान्ति हुने, त्यसैले मनमा चाहिँ अलिकति स्थिरता ल्याउने, मनलाई चाहिँ एउटा सही ठाउँमा ल्याउने होइन, नराम्रो सोचबाट चाहिँ रोक्ने होइन। त्यसले गर्दा मनमा अलिकति सकारात्मक सोचको विकास गर्ने होइन, पोजिटिभ थिङ्किङ सकारात्मक सोचको विकास गर्ने विभिन्न फाइदाहरू रहेछ। त्यसै गरेर चाहिँ अब त्यो मात्रै नभएर अब जस्तो अब हामी बौद्ध मार्गीहरू अनुसार हो भने चाहिँ, बुद्ध शिक्षा अनुसार हो भने चाहिँ, बुद्ध ज्ञान प्राप्त गर्नुको लागि चाहिँ के हो भने चाहिँ मेडिटेसन चाहिँ एकदमै महत्त्वपूर्ण हो। मेडिटेसन एकदम कम्पलसरी छ त्यसमा चाहिँ होइन, मेडिटेसन गर्नै पर्ने हुन्छ। मेडिटेसन गरेन भने चाहिँ बौद्ध ज्ञान प्राप्त गर्दैन होइन, मोक्ष प्राप्त गर्दैन भनेको छ। त्यसले गर्दाखेरि हाम्रो बौद्ध मार्गीहरू बुद्ध शिक्षाको अनुसार पनि मेडिटेसन चाहिँ एकदमै गर्नुपर्ने होइन, यसको बारेमा जान्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि मेडिटेसन चाहिँ अब एकदम अब मेडिटेसन चाहिँ अब फेरि बुद्ध शिक्षक बौद्ध मार्गीहरूको लागि, बौद्ध मार्गीहरूको मात्रै हो भन्दा पनि त्यो होइन। मेडिटेसन सबै धर्महरूमा छ, जस्तो हिन्दू धर्महरूमा छ, सिख धर्महरूमा छ, त्यसले गरेर जैन धर्महरूमा छ। सबैको सबै धर्ममा मेडिटेसन छ, सबै धर्ममा मेडिटेसन छ। तर सबै धर्ममा मेडिटेसन छ, सबैभन्दा त्योभित्र एउटा गहिराइमा गयो भने, एउटा एकदम गहिराइमा गयो, एउटा डिपमा गयो भने एकदमै रस पाउने होइन, एकदमै मिठास पाउने, एकदमै इन्ट्रेस्टिङ हुने, एकदमै मनलाई शान्त बनाउने, मनलाई स्थिरता बनाउने होइन, मनलाई चञ्चल हुनेबाट जगाउने होइन, आफू र अरू सबैले खुसी बनाउने चाहिँ केमा छ भन्दा छ, बुद्ध शिक्षकभित्र छ। त्यसले गर्दाखेरि चाहिँ हामीले मेडिटेसनको बारेमा चाहिँ बुद्ध शिक्षा अनुसार अलिक ध्यान दिनु सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ हामीले मेडिटेसनमा चाहिँ अब मेडिटेसन भन्ने चाहिँ हामीले तिब्बतीमा के भन्छ, गोम भन्ने हुन्छ। तिब्बतीमा गोम भन्छ भने त्यसलाई चाहिँ गोम भन्नेले चाहिँ जस्तो संस्कृत भाषामा भने भावना भन्ने हुन्छ। हामीले धेरैले ध्यान भन्ने युज गर्छ, तर ध्यान भन्ने चाहिँ यहाँ केले बुझ्छ भने ध्यान भन्ने चाहिँ त्यसको अर्थ बुझ्छ मनन चिन्तन गर्ने अथवा मनलाई एक ठाउँमा अड्काएर राख्नेले चाहिँ के भन्छ भने ध्यान भन्छ होइन,
मनलाई एक ठाउँमा अर्काएर राख्ने र मनन चिन्तन गर्ने हामीले इङ्ग्लिसमा कन्टेम्प्लेसन भन्छ नि त्यसलाई चाहिँ के भन्छ ध्यान भन्दो रहेछ तर हामीले अब घुम भने चाहिँ भावना भन्यो भने चाहिँ त्यो मेडिटेसनको मेन अर्थ चाहिँ त्यहाँ बुझाउँदो रहेछ भावना भनेपछि भावना हामी नेपालीहरूले चाहिँ भावना भन्छ नि भावना भावना त्यसले गर्दाखेरि चाहिँ अब त्यो नेपालीमा अथवा संस्कृत भाषामा चाहिँ के भन्दो रहेछ भने चाहिँ भावना भन्दो रहेछ भावना भने कस्तोले भनिन्छ भने जस्तो तपाईँभित्र एउटा तपाईँले एउटा सोच्दा सोच्दै तपाईँभित्र एउटा उत्पन्न भयो भने तपाईँले एउटा बारेमा जस्तो कम्प्यासनको बारेमा सोच्यो सकारात्मक सोचको बारेमा सोच्यो होइन लभिङ काइन्डनेसको बारेमा सोच्यो होइन बोधिचित्तको बारेमा कुनै विषयमा एउटा चिजमा सोच्यो भने त्यो सोच्दा सोच्दै फेरि तपाईँले त्यसलाई चाहिँ फेरि याद सम्झाउँदै याद दिलाउँदै तपाईँभित्र एउटा महसुस हुन्छ नि तपाईँभित्र एउटा अनुभव हुन्छ नि तपाईँभित्र एउटा एक्सपिरियन्स प्राप्त गर्छ नि तपाईँले एक्सपिरियन्स भएर तपाईँले मनमा अलिकति खुसी हुने मनमा अलिकति शान्ति हुने अनुहार अलिक उज्यालो हुने एउटा एक्सपिरियन्स पाउँछ नि त्यसलाई चाहिँ के भन्छ भने त्यसलाई चाहिँ भावना भन्छ द्याट इज अ भावना भन्छ जस्तो सकारात्मक सोच जस्तो अब त्यसलाई चाहिँ हामीले भावना भने चाहिँ एउटा चेन्जेबललाई पनि भन्छ जस्तो मनमा एकदम दुःख परिरहेको छ भने चाहिँ एउटा तपाईँले एउटा सुन्यो एउटा विषयमा सोच्यो भने कुनै बेला फेरि त्यसको एक्सपिरियन्स त्यसको महसुसले गर्दाखेरि तपाईँ एउटा उज्यालो पनि हुनसक्छ नि त्यस्तै गरेर भावना भने त्यस्तोले बुझिन्छ जस्तै तपाईँभित्र माया छैन च्यावा भन्छ नि टिबेटमा के भन्छ च्यावा अब नेपालीमा के भन्छ त्यसलाई माया अब इङ्ग्लिसमा के भन्छ लभ भन्ने छ लभ भन्ने चाहिँ फेरि यहाँ केटी र केटा बिचको लभ होइन है सम्पूर्ण प्राणीहरूले चाहिँ माया दया जगाउनुपर्छ सम्पूर्ण प्राणीहरूले चाहिँ सुख चाहन्छ दुःख चाहँदैन होइन सम्पूर्ण प्राणीहरूले चाहिँ माया गर्नुपर्छ भन्छ त्यो मायाको बारेमा चाहिँ मेडिटेसन गर्यो भने होइन मायाको बारेमा उदाहरण राखौँ अब तपाईँ मेडिटेसन मायाको बारेमा गर्छ माया चाहिँ के रहेछ भनेर चाहिँ तपाईँले सोचेर गर्छ मायाको बारेमा सोच्दा तपाईँभित्र एउटा माया पलाएपछि अटोमेटिक तपाईँको मनलाई अलिकति चेन्ज हुन्छ तपाईँको मनलाई अलिकति शान्ति दिलाउँछ तपाईँको मनमा माया पलाएपछि तपाईँको अनुहारको हेराइदेखि लिएर होइन सोचाइदेखि लिएर तपाईँको फिलिङदेखि लिएर गराइदेखि लिएर अलिकति बिनातेन हुन्छ त्यसले गर्दाखेरि चाहिँ मेडिटेसन भन्ने चाहिँ जस्तो उदाहरणको लागि माया च्यावा लभको बारेमा गर्यो भने चाहिँ त्यो सोच्दै त्यसलाई चाहिँ याद गर्दा चाहिँ आफ्नो मनभित्र पलाउनु लाउने आफ्नो मनभित्र त्यो मायाको चाहिँ त्यसलाई चाहिँ विकास गर्ने कोसिस गर्ने होइन आफ्नो मनभित्र त्यो मायालाई चाहिँ रोप्ने त्यसलाई चाहिँ विकास गर्ने कोसिस गर्ने र त्यसको महसुस त्यसको अनुभव होइन अनुभूति एक्सपिरियन्स हुन्छ नि त फिलिङ चाहिँ तपाईँले गर्ने त्यसको एक्सपिरियन्स तपाईँले लिने होइन त्यसले चाहिँ के भन्छ भने चाहिँ मेडिटेसन उदाहरण राख्यो भने अब यहाँ एकदम साधारण उदाहरण राख्यो भने चाहिँ जस्तै तपाईँले गाडी कुदायो भने चाहिँ सुरुमा तपाईँले गाडी सिक्नुहुन्छ कसैबाट गाडी सिक्नुहुन्छ गाडी सिक्नुको लागि त सुन्नु पर्यो होइन गाडी सिकेपछि तपाईँले त्यो मान्छेले सिकाइसकेपछि फेरि तपाईँ आफैले कुदाउँछ कसरी कुदाउँदा राम्रो हुन्छ कसरी के गर्दा राम्रो हुन्छ तपाईँले सिक्नुहुन्छ लास्टमा तपाईँले सबै जानिसकेपछि तपाईँमा एउटा एक्सपिरियन्स हुन्छ नि त तपाईँमा एउटा महसुस अनुभव हुन्छ नि होइन एक्सपिरियन्स तपाईँले एउटा फिलिङ हुन्छ नि त सबै कुदाउनु सकेपछि कुनै बेला त मन यताउता चल्यो भने अटोमेटिक कुदिरहेको हुन्छ हो त्यसलाई चाहिँ के भन्छ भने चाहिँ एक्सपिरियन्स त्यसलाई चाहिँ रियल मेडिटेसन भन्छ त्यसलाई भन्छ होइन र अनुभव होइन आफ्नो स्वभावमा उतार्ने आफ्नो व्यवहारमा उतार्ने आफ्नो बानी बिसाउने हेबिचुएट भन्छ नि त हबीमा उतार्ने हबी भन्छ नि हेबिचुएट भन्छ त्यसलाई चाहिँ इङ्ग्लिस चाहिँ अब त्यो चाहिँ मेडिटेसन भन्छ फेरि सम्झिनु फेरि याद गर्नु के को जे विषयमा मेडिटेसन गर्दैछ जुन विषयमा मेडिटेसन गर्दैछ त्यसको विषयमा फेरि सम्झिनु फेरि याद दिलाउनु होइन त्यसले त्यसो गर्दै आफ्नो मनमा एउटा उब्जाउने कोसिस गर्नु आफ्नो मनमा एउटा मनलाई चाहिँ जस्तो अब प्युर होइन शुद्ध मन अशुद्ध मनबाट चाहिँ शुद्ध मनमा चाहिँ ट्रान्सफर्म गर्ने होइन त्यसले चाहिँ के भन्छ हामीले परिवर्तन गर्ने होइन नकारात्मक सोचबाट चाहिँ सकारात्मक सोचले परिवर्तन गर्ने होइन त्यसले गर्दाखेरि जस्तो अब चेन्ज गर्ने मनलाई चाहिँ चेन्ज गर्ने होइन अथवा
ट्रान्सफर्म गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ मनलाई चाहिँ अब जस्तो जेको विषयमा नगर्दै आफ्नो मनलाई चाहिँ एउटा शान्त राख्ने उपाय चाहिँ मेडिटेसनमा छ। त्यसैले गर्दाखेरि चाहिँ यो मेडिटेसन अब एकदमै महत्त्वपूर्ण हो होइन हामी सबैको लागि। अब त्यसलाई चाहिँ के भन्छ भने चाहिँ हामीले मेडिटेसन भन्ने पनि ध्यान भन्ने पनि त्यसले चाहिँ के भन्छ भने चाहिँ हामी मेडिटेसनलाई चाहिँ भावना भन्छ। भावना भन्ने कस्तोले बुझिन्छ अब के हो भावना भन्ने चाहिँ व्यक्तिले आफूभित्र के प्रतिक्रिया महसुस गर्छ र भाव व्यक्त गर्छ त्यही भावना हो भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अघि मैले भने नि तपाईँले मेडिटेसन गर्दा फेरि जस्तो अब उदाहरणका लागि मायाको बारेमा मेडिटेसन फेरि त्यसको बारेमा सम्झ्यो फेरि याद गरेपछि तपाईँले एउटा भित्र एउटा महसुस हुन्छ नि भावना आउँछ नि तपाईँले एउटा फिलिङ हुन्छ नि एउटा अनुभव हुन्छ नि त्यसलाई चाहिँ के भन्छ भने चाहिँ मेडिटेसन भन्छ त्यसलाई होइन। त्यसले कुनै व्यक्तिले आफूभित्र एउटा थमाउँछ होइन त्यसले के भन्छ भने चाहिँ त्यसलाई मेडिटेसन भन्छ। अनि मेडिटेसन भन्नेले चाहिँ अब तपाईँको अब हामीले ध्यान भन्नेको अर्थ बुझ्दाखेरि ध्यान भन्ने चाहिँ कुनै एक विचार वा छविमा मनलाई निरन्तर स्थिर गर्ने कार्यलाई ध्यान भनिन्छ होइन। ध्यान भनिन्छ मनलाई जहाँ धारणा गराएको हुन्छ अथवा जुन प्रक्रियामा अर्काएको हुन्छ अथवा जहाँ लगाएको हुन्छ भनौँ त्यसै वृत्तिमा एकतार मन बाहिर लगाइरहनु मनलाई यताउता बर्किन नदिनुलाई ध्यान भनिन्छ। अब यहाँ ध्यान भनेर चाहिँ फेरि अब यो चाहिँ एउटा साधारण मान्छेले जस्तो अब वेस्टर्न पश्चिमीतिर गर्ने मान्छेले चाहिँ अब ध्यान भन्नेको अर्थ होइन मेडिटेसन अथवा घुम भनेको अर्थलाई केले पनि बुझिन्छ भने चाहिँ आफ्ना मनलाई चाहिँ एक ठाउँमा अर्काएर राख्ने आफ्ना मनलाई चाहिँ जस्तो तपाईँको बुद्धको स्ट्याचु छ भने चाहिँ बुद्धको स्ट्याचुमा अर्काएर राख्ने त्यो सही ठाउँमा राख्ने अरू कहीँ जानु नदिने होइन त्यसमा अर्काएर राख्ने त्यसमा लगाएर राख्ने होइन। त्यसलाई चाहिँ इमेज हुन्छ नि प्रतीक हुन्छ प्रतीक भन्छ नि त्यसलाई चाहिँ कन्सन्ट्रेसन गर्नु लाउने अथवा तपाईँको कुनै चिज जेलाई जे सोच्दा पनि हुन्छ अथवा तपाईँले एउटा कप जस्तो अथवा एउटा चिज जस्तोलाई चाहिँ तपाईँको मन चाहिँ हो त्यो त्यसलाई चाहिँ यहाँ मन चाहिँ एक ठाउँमा चाहिँ अर्काएर राख्ने होइन। ध्यान होइन कहीँ जानु नदिएर एक ठाउँमा राख्ने एक ठाउँमा बस्नु दिने त्यो पनि तपाईँ फेरि म मन राख्छु भन्दैमा एकदम जबरजस्ती राख्नु पनि हुँदैन। एकदम मनलाई चाहिँ एकदम के भन्नु अब मनलाई चाहिँ एकदम जबरजस्ती राख्ने पनि होइन। त्यहाँ चाहिँ मनलाई चाहिँ त्यसलाई चाहिँ अठाएर मात्रै राख्ने एकदमै जबरजस्ती राख्ने पनि होइन। त्यसको लागि चाहिँ एउटा उदाहरण के छ भने चाहिँ जस्तो पहिले बुद्धकालमा चाहिँ एउटा मेडिटेसन गर्थ्यो मान्छे मेडिटेसन गर्थ्यो र मेडिटेसन गर्दाखेरि चाहिँ बुद्धलाई सोचेछ मैले मेडिटेसन गर्दा कहिल्यै पनि विकास भएन मेडिटेसनको कहिल्यै डेभलप भएन मेडिटेसन सिक्नु प्रयास गर्यो तर मेडिटेसन कहिल्यै राम्रो हुँदैन भने बुद्धलाई सोधेछ। अन्त बुद्धले सोद्धाखेरि त्यो मेडिटेसन गर्ने मान्छे चाहिँ जस्तो गिटार बजाउने मान्छे रहेछ डायन भन्छ नि त्यो बजाउने मान्छे रहेछ त्यो बजाउनु जान्ने मान्छे रहेछ। अनि त्यो बजाउनु जान्ने मान्छे रहेछ बुद्धले चाहिँ उसलाई चाहिँ महसुस गर्नु दिनुको लागि मेडिटेसन कसरी गर्नु महसुस गर्नुको लागि सोधेछ तिमीले चाहिँ जुन गिटार बजाउँछ त्यो गिटार बजाउँदा त्यो गिटारको तार छ नि गिटारको तार त्यो चाहिँ एकदम कसेर राख्छ कि एकदम लुजमा राख्छ कि कस्तोमा राख्छ भन्दाखेरि चाहिँ उसले के भनेछ भने एकदम लुज कसेर पनि राख्दैन लुजमा पनि राख्दैन ठिकैकोमा राख्छु भनेछ। बुद्धले के भनेछ हो सही त्यस्तै गरेर मेडिटेसन गर्दाखेरि मनलाई एकदम कसेर राख्ने पनि होइन एकदम लुजमा पनि राख्ने होइन ठिक्क ठाउँमा अर्काएर राख्ने हो भनेछ। बुझ्नुभयो है यहाँ है। त्यसै गरी मन कुनैले मेडिटेसन गर्छ म मेडिटेसन गर्न आँखा जिम्काएर सबै जिम्काएर चाहिँ जबरजस्ती बस्छ नि त। कुनैले मेडिटेसन भन्ने चाहिँ एउटा चेयरमा बस्यो आँखा जिम्काउने मात्रै पनि सोच्छ त्यो मात्रै पनि होइन। मेडिटेसन गर्दाखेरि चाहिँ मनलाई चाहिँ सही ठाउँमा अर्काएर चाहिँ त्यसलाई एकदम जबरजस्ती राख्ने कोसिस पनि गर्नु हुँदैन त्यसलाई एकदम लुज पनि होइन एकदम ठ्याक्कको मात्र राख्नुपर्छ होइन। त्यसले गर्दाखेरि मेडिटेसनहरूले चाहिँ त्यसो गरेर चाहिँ मनलाई चाहिँ एउटा स्थिरमा राख्ने कोसिस गर्छ होइन मनलाई चाहिँ एउटा एकतामा राख्ने कोसिस गर्छ मनलाई चाहिँ जे पाए त्यो सोच्नेबाट चाहिँ बचाउँछ। हामी मानिसहरूको मन चाहिँ जस्तो मङ्की माइन्ड भन्छ नि एकदम मन बाँदरको सोचाइ जस्तो हुन्छ जब सोच्छ त्यो सोचबाट चाहिँ हामीले चाहिँ जस्तो त्यो धेरै सोचेकै कारणले गर्दाखेरि त्यही भएर चाहिँ हामीले के हुन्छ दुःख
हैन, बिमार, अहाँक, रिस, राग, राहा चाहिँ सबै त्यहाँबाट हुन्छ। हामी 24 घण्टा मनलाई चाहिँ एकदम चञ्चलमा राख्छौँ, सोचिरहेको हुन्छौँ। अब 24 घण्टाभित्र तपाईँको 5-10 मिनेट मात्रै मनलाई चाहिँ एउटा मेडिटेसन गरेर शान्त राख्यो भने त्यसले हामीले शारीरिक, मानसिक, भावनात्मक रूपमा चाहिँ एकदमै फाइदा दिन्छ भन्छ। त्यसले गर्दाखेरि मेडिटेसन चाहिँ हामी सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ है त मेडिटेसन। त्यसमा चाहिँ ध्यानको फाइदा, अब मेडिटेसन गर्दाखेरि चाहिँ के फाइदा हुन्छ त हैन, मेडिटेसन त गर्छु भन्छ, मेडिटेसन गर्दा चाहिँ हामीले के फाइदा हुन्छ भन्दा ध्यानको भनेर हामी मनमा विभिन्न कल्याणकारी अवस्थाको विकास गर्न सक्छौँ। मनमा चाहिँ हामीले हैन राम्रो सोच, हैन राम्रो सोचको विकास गर्न सक्छौँ, हैन अरूलाई साथी गर्ने, अरूलाई माया गर्ने, हैन अरूलाई हानि नोक्सानी नगर्ने, हैन त्यसले गर्दा अब बुद्ध शिक्षा अनुसार हो भने अरूलाई सहयोग गर्ने, अरूले सहयोग गर्नु नसके पनि हानि नगर्ने, अरूको भलो चिताउने, अरूले नराम्रो सोच्ने, त्यो सोचहरू विकास भएपछि हामी त्यो सोचले चाहिँ निरन्तर विकास गर्दै जाने, हैन त्यो सोचले विकास गर्दै गएपछि अटोमेटिक तपाईँभित्र एउटा फिलिङ हुन्छ, तपाईँभित्र एउटा त्यसको रिजल्ट पाउँछ, तपाईँ रिजल्ट खोज्दै जाने, हैन विकास गर्ने, हैन सकारात्मक सोचको विकास गर्ने। जस्तै अब त्यस्तै गरेर तनावबाट मुक्ति हुने, हैन एकदम तनावमा बसिरहेको हुन्छ त मान्छे, कुनैको काम नभएर, कुनैको सोचेको बिजनेस नभएर, कुनै अब परिवारबाट छुटिएर, कुनै परिवारमा मृत्यु भएर अब धेरै मान्छे तनावमा भरिरहेको हुन्छ नि, तनावमा बसिरहेको हुन्छ मान्छे, धेरै डिप्रेसनमा बिमारमा बसिरहेको छ। अब त्यो मेडिटेसन गर्दाखेरि चाहिँ तनावबाट मुक्ति हुने, हैन विभिन्न तनाव, हैन बिजनेस नभएको तनाव, अब परिवारले दुःख दिएको तनाव, हैन के काम राम्रो नभएको तनाव, त्योबाट चाहिँ के हुन्छ, मुक्त हुन्छ। त्यसै गरेर थकानबाट राहत, जस्तो अब जिउको थकानहरू हुन्छ नि, शरीरको थकान, हैन अब मनलाई चाहिँ के हुन्छ भने चाहिँ जस्तो अब जिउले एकदमै काम गर्नुभन्दा पनि मनले सोचेको भन्छ नि, त्यसले चाहिँ बढी थकाइ हुन्छ। उदाहरणको लागि चाहिँ तपाईँहरू उदाहरण राख्यो भने तपाईँहरू कुनै मान्छे गाडी चलाउँछ भने गाडी चलाउँदाखेरि चाहिँ जिउ चाहिँ थपक्कै बस्छ, तर मनलाई चाहिँ सबै मनले चाहिँ कन्सन्ट्रेसनमा राख्नुपर्छ नि, हो त्यसले चाहिँ एकदम थकान दिन्छ। मन अप्पर सोच्यो भने थकान दिने साथै त्यो मनलाई चाहिँ अप्पर सोच्यो भने थकान दिने सधैँ अब सिन्दिन नम्बर 1 में न्युमोछेवी ठाङ्ना में जति मनलाई चञ्चल गर्छ त्यति हामी भित्र नकारात्मक सोचहरू बढ्दै जान्छ। जति मनलाई चाहिँ जे पाए त्यो सोच्नु लाउँछ त्यति नकारात्मक सोचहरू फैलिँदै जान्छ, त्यति हैन अहङ्कार, डर, रिसहरू फैलिँदै जान्छ। त्यसै गरेर मनलाई चाहिँ सही ठाउँमा नियन्त्रणमा गर्ने, मनलाई चाहिँ कन्सन्ट्रेसनमा गर्ने, मनलाई चाहिँ राम्रो बाटोमा लगाउने उपाय हो यो। मनलाई चाहिँ नराम्रो छरपष्ट जतातता त्यता सोच्नु नलागेर सही ठाउँमा लगाउने, सही ठाउँमा जानु दिने, हैन जस्तो गर्दाखेरि मेडिटेसन गर्यो भने के हुन्छ, सकारात्मक सोचको विकास हुने, त्यसले गरेर तनावबाट मुक्ति हुने, थकानबाट राहत पाउने, हैन मनलाई चाहिँ अब एकता राख्ने, मनलाई चाहिँ स्थिरमा राख्ने क्षमता, होइन त्यस्तै विकास, जस्तै बिचौलीमा कमी कमजोर, जस्तो चिन्ता हुन्छ नि, एकदम चिन्ता हुन्छ मान्छे, कुनै अब राति सुत्दाखेरि निनै लाग्दैन, होइन कुनै मान्छे के हुन्छ भने चाहिँ सुत्छ तर निनै लाग्दैन, बिहान त्यतिकै उठ्नेहरू पनि हुन्छ। त्योहरू चाहिँ के छ, बढी चिन्ता भएर मनमा जे पाए त्यो सोचेर मान्छेमा चिन्ता भयो भने चाहिँ निन राम्रो लाग्दैन, खाना खाए पनि जिउमा पस्दैन। कुनै मान्छे यस्तो छ कि अब खाना टन्न खान्छ तर जिउमा पस्दै पस्दैन, तिनीहरू चाहिँ के हुन्छ, भित्रभरि चिन्ता भएर, हैन त्यो चिन्ताहरूबाट चाहिँ के हुन्छ चाहिँ मुक्त हुन्छ, हैन जस्तै अब आफ्नो चित्त, आफ्नो मनलाई चाहिँ के हुन्छ बनाउँछ भने त्यसले शान्ति बनाउँछ, हैन त्यसै गरेर निरन्तर अब सधैँभरि चिन्ताहरूबाट, हैन चिन्ता, दुःख, पीडाहरूबाट मुक्ति गराउँछ त्यसले। त्यही गरेर आफू र आफ्नो जीवन को बारेमा राम्रो सोचबुझ दिन्छ, आफूले पनि राम्रो सोच्ने बानी सिकाउँछ, अरूले पनि राम्रो सोच्ने बानी सिकाउँछ, आफ्नो भित्र पनि सकारात्मक सोचको विकास हुन्छ, होइन अरूको कल्याणको हुन्छ, अरूको फाइदाको लागि त्यो अरू जस्तो प्युर मान शुद्ध मनलाई चाहिँ अलिक विकास हुँदै जान्छ,
आफूले पनि त्यो हुने, अरूलाई पनि सोच्नु दिने, अरूले पनि राम्रो सुझाव दिने हैन। त्यसै गरेर प्रेम र करुणाहरू आफूभित्र दया माया जगाउँछ। त्यसै गरेर आफूभित्र एउटा करुणा हुन्छ नि, यिङजे भन्ने हुन्छ नि, तिनीहरू जगाउँछ। त्यसै गरेर सकारात्मक सोच हैन मनोभावको वृद्धि गर्छ, सकारात्मक सोचको वृद्धि गर्दै जान्छ, सकारात्मक सोचको विकास गर्दै जान्छ। यी प्रकारको धेरै फाइदाहरू छ। यो चाहिँ छोरकारीमा भनेको हैन। छोरकारीमा भन्नु पर्दाखेरि चाहिँ अब जस्तो कल्याण जस्तो सकारात्मक सोचको विकास हुने, तनावबाट मुक्ति हुने, चिन्ताहरूबाट मुक्ति हुने, मनलाई चाहिँ शान्ति दिलाउने हैन, आफूले पनि शान्ति, अरूले पनि शान्ति दिलाउने, यो विभिन्न प्रकारको फाइदाहरू छ मेडिटेसन गर्दाखेरि चाहिँ हैन, फाइदाहरू छ। त्यसै गरेर मनलाई चाहिँ शान्त भरि, जस्तो मान्छे बिमार हुने, मान्छे जस्तो तनाव हुनेहरू चाहिँ के हुन्छ, मनमा भरि चञ्चल भएर मनलाई चाहिँ धेरै सोचेर हो त्यसलाई। त्यसै मेडिटेसनको फाइदा, मेडिटेसन गर्दा के फाइदा हुन्छ हैन। त्यससँगै के भन्छ मेडिटेसन भन्छ जस्तो अब मानिसलाई चाहिँ के हुन्छ भने चाहिँ मानिसलाई चाहिँ जस्तो अब जाडो भयो भने के चाहियो, लुगा चाहिन्छ हैन। त्यसै गरेर भोक लाग्यो भने के चाहिन्छ, खाना चाहिन्छ हैन। जाडो लाग्यो भने लुगा चाहिन्छ, भोक लाग्यो भने खाना चाहिन्छ, जस्तो खुट्टामा के जुत्ता चाहिन्छ, त्यस्तै प्रकार त्यसले जस्तो भोक लाग्यो भने खाना खायो भने एउटा खुसीको अनुभूति हुन्छ, जाडो लाग्यो भने लुगा लाग्यो भने लगायो भने एउटा खुसीको अनुभूति हुन्छ। तर त्यो बाहिरी रूपमा हो, हाम्रो शरीरको रूपमा हो, हाम्रो बाहिरको शरीरलाई मात्र हो। तर भित्र मनलाई खुसी बनाउनुको लागि, भित्रको मनलाई शान्त बनाउनुको लागि, भित्र मनलाई चाहिँ एकदम सकारात्मक सोचको विकास गर्नुको लागि, भित्रको मनलाई एकदम राम्रो बानी बसाल्नुको लागि हैन, राम्रो सोच्नुको लागि, तनावबाट मुक्त हुने, चिन्ताहरूबाट मुक्त हुने हैन, जहिले पनि अब सकारात्मक सोच सोच्नेहरूको लागि, भित्रको मनको लागि चाहिँ के चाहिन्छ भन्दा चाहिँ ध्यान चाहिन्छ, मेडिटेसन चाहिन्छ हैन। त्योले चाहिँ भित्रको तनावहरूबाट मुक्त हुन्छ हैन। भित्रको तनावहरूबाट मुक्त हुने, मनलाई शान्त ल्याउने, मनलाई खुसी बनाउनुको लागि चाहिँ खाना खाएर मात्रै पुग्दैन, लुगा लाएर मात्रै पुग्दैन हैन, बाहिर घुमेर मात्रै हुँदैन। भित्र मनको खुसी बनाउनुको लागि, मनलाई शान्त बनाउनुको लागि चाहिँ, मनलाई स्थिरता राख्नुको लागि चाहिँ, मनलाई तनावबाट मुक्त बनाउनुको लागि चाहिँ के चाहिन्छ भने चाहिँ मेडिटेसन चाहिन्छ, ध्यान चाहिन्छ हैन। त्यो ध्यानले चाहिँ मनलाई चाहिँ एकदम स्थिरमा राख्ने कोसिस गर्छ हैन, तनावबाट मुक्त गराउने कोसिस गर्छ हैन, सकारात्मक सोचको विकास गर्छ हैन। त्यसले गर्दाखेरि मेडिटेसन चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ हैन। त्यसले मेडिटेसन गर्दाखेरि आफ्नो शरीरलाई एकदम फाइदा दिन्छ, मनलाई एकदम फाइदा दिन्छ। जस्तो मन वचन हैन शरीर भन्छ नि त हैन, सबैलाई एकदमै फाइदा दिन्छ यो मेडिटेसनले चाहिँ हैन। केही क्षणको लागि पनि फाइदा दिन्छ। उदाहरणको लागि फेरि यो मेडिटेसनहरू सुरुमा अलिकति गाह्रो हुन्छ मेडिटेसन गर्नु, अलिकति हामीले घुमहरू गर्दाखेरि सुरुमा अलिकति गाह्रो भएको फिल हुन्छ। तर बिस्तारै यसको विकास गर्दै लाने, यसलाई चाहिँ बिस्तारै हैन। हामी चढ्दाखेरि, सिँढी चढ्दाखेरि सुरुमा एक गरेर चढेर माथि पुग्छन्। त्यसले गर्दाखेरि मेडिटेसनहरूमा गर्दाखेरि चाहिँ बिस्तारै गर्दै तपाईँको स्वभावमा बदल्नु, तपाईँको बानी बसाल्नु। एक दिन बानी बसालेपछि तपाईँ त्यो मेडिटेसन गरेन भने तपाईँ खुसी हुँदैन। त्यो मेडिटेसन गऱ्यो भने तपाईँ निनै लाग्दैन। एउटा हुन्छ नि त मान्छेले एउटा बानी बसाल्ने हुन्छ। त्यसले गर्दाखेरि यो मेडिटेसन भन्नेहरू चाहिँ के हो भने चाहिँ अब घुम भन्नेहरू चाहिँ फेरि एउटा चिजलाई चाहिँ अब फेरि याद दिलाउने, फेरि सम्झाउने। त्यसको अर्थ के हो भने चाहिँ जस्तो मनलाई चाहिँ स्थिरमा राख्नेलाई चाहिँ कोसिस गर्ने हैन। त्यस्तो गरेर मेडिटेसनलाई चाहिँ विकास गर्दै लाने। अन्त मेडिटेसनले चाहिँ के फाइदा दिन्छ, जस्तो अब बाहिरी रूपमा वातावरणले रूपले हेर्दा पनि, आफ्ना भित्री रूपमा हेर्दा पनि चाहिँ मेडिटेसन गर्ने मान्छेहरू एकदमै शान्त हुन्छ। मेडिटेसन गर्ने मान्छेहरूको जस्तो अब व्यापार गर्ने मान्छे होस् हैन, ठुलो विद्वान टिचर गर्ने मान्छे होस् हैन, अफिसमा काम गर्ने मान्छे होस्, गाडी कुदाउनेहरू होस् हैन, रेस्टुरेन्टमा काम गर्नेहरू होस् हैन, जस्तो गाउँमा अब किसान गर्नेहरू होस्, सबै तिनीहरूले मेडिटेसनको बारेमा राम्रो बुझ्यो र मेडिटेसनको बारेमा राम्रो बुझेर मेडिटेसन गर्यो भने एकदमै फाइदा हुन्छ। त्यसले के आफ्नो जुन काम गर्दैछ त्यसलाई चाहिँ एउटा निरन्तरता दिनेमा मद्दत गर्छ। त्यसलाई एउटा आफ्नो कामलाई चाहिँ एकदम कन्सन्ट्रेसनमा राख्नेमा मद्दत गर्छ हैन, आफ्नो मनलाई एकदम शान्त बनाउन, तनावबाट मुक्त बनाउन। त्यसै गरेर हरेक चिजमा चाहिँ
मेडिटेसनले चाहिँ एकदमै फाइदा दिन्छ। उदाहरणको लागि तपाईँ एउटा अफिसमा काम गर्दैछ भने अफिसमा कुनै बेला मान्छेले फोन आउँछ, त्यसलाई तनाव दिन्छ, कुनै बेला मान्छे आउँछ, कुनै तनाव दिन्छ, कुनै बेला काम हुँदैन त्यही तनाव दिन्छ, विभिन्न प्रकारको तनाव, पीडा, दुःखहरू हुन्छ। तर यो मेडिटेसन गर्नेहरूको लागि चाहिँ सहनशील दिन्छ, धैर्य बढाउँछ। तपाईँले चाहिँ मेडिटेसन गरेपछि कन्सन्ट्रेसन, यो चाहिँ मेरो काम हो भनेर एउटामा ध्यान दिएपछि त्यो धेरै कुरोमा सोच्दैन हैन। अफिसमा तपाईँको काम के हो, अफिसमा गर्ने मान्छेको लागि मेडिटेसनले के फाइदा गर्छ भन्दाखेरि जुन आफ्नो काम हो त्यसमा ध्यान दिन्छ हैन। हामी जहिले पनि अब हाम्रो बुबा आमादेखि लिएर जहिले पनि आशीर्वाद दिँदा जे काम पनि ध्यान दिएर गर्नु है, जे कामलाई पनि ध्यान दिएर राम्रो गर्नु है भनेर आशीर्वाद पनि दिन्छ। ध्यान दिनु भनेको चाहिँ जुन आफ्नो काम हो त्यसलाई ध्यान दिएर चाहिँ, जुन आफ्नो काम हो त्यसलाई चाहिँ निरन्तर दिएर चाहिँ, जुन आफ्नो काम हो त्यसलाई चाहिँ कन्सन्ट्रेसन दिएर चाहिँ अरूले जे बन्यो, अरूले के गर्यो त्यस्तोमा धेरै अवस्था नगर्ने। आफू पढ्ने हो भने पढ्नेमा ध्यान दिने, आफ्नो काम पढ्ने हो, अरूले के गर्यो के हुन त्यस्तो सोच्ने हुन। त्यसैले गर्दाखेरि यो मेडिटेसनहरूले चाहिँ के भन्छ भने चाहिँ मनमा शान्ति दिलाउन, सधैँ आफ्ना काम के हो त्यसमा फोकस गर्नु सिकाउँछ हैन। त्यसलाई त निरन्तर हैन आफ्नो बानी भाषा हाल्नु सिकाउँछ र काम गर्दा गर्दै आफूले एउटा सन्तुष्टि दिलाउँछ त्यसले चाहिँ हैन। कुनै मान्छे काम गर्दैछ तर एकदमै दुखी हुन्छ हैन, पीडामा हुन्छ, काम गरिरहेको छ, यो कामबाट खुसी छैन भने अब त्यो मेडिटेसनहरूले चाहिँ यिनीहरूले चाहिँ के भन्छ खुसी दिलाउँछ हैन। त्यसै गरेर व्यापारीहरू अघि मैले अगाडि पनि व्यापारीहरूको लागि हैन व्यापारमा कन्सन्ट्रेसन गर्ने सिकाउँछ हैन। जस्तो अब माइन्डलाई एकदम शान्त राख्न सिकाउँछ। त्यसै गरेर संसारमा अहिले ठुलो ठुलो व्यापारी होस् हैन, वैज्ञानिकहरू होस्, ठुलो ठुलो मान्छेहरू सबै के गर्छ मेडिटेसन गर्छ। हरेक कम्पनीको छेउछाउमा मेडिटेसनको हल बनाएको छ। हरेक ठुलो ठुलो कम्पनी हुन्छ नि अफिसहरूको छेउछाउमा, जस्तो गुगल भनौँ, अब फेसबुक अफिस भनौँ, अब संसारको हैन ठुलो ठुलो इन्टरनेटको कम्पनीहरूको छेउछाउमा मेडिटेसन बनाएको छ हैन, मेडिटेसन हल बनाएको छ। तिनीहरू चाहिँ के हुन्छ भने चाहिँ मेडिटेसनले चाहिँ सबैमा शान्त बनाउँछ, काममा पनि ध्यान दिन सिकाउँछ हैन, कामबाट तनाव मुक्त बनाउन सिकाउँछ। त्यसले गर्दाखेरि मेडिटेसन चाहिँ हामी सबैको लागि एकदमै महत्त्वपूर्ण हो। अन्त मेडिटेसन गर्नु सक्यो भने चाहिँ मेडिटेसन गर्दा गर्दै चाहिँ के हुन्छ भने चाहिँ हाम्रो माइन्ड भन्छ नि, ब्रेन भन्छ, हामीले लेपा भन्छ नि, त्यो लेपामा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ त्यसमा चाहिँ सकारात्मक सोच लगाइदिन्छ। त्यसलाई चाहिँ हामीले अलिकति हाम्रो पक्षमा लगाइदिन्छ हैन। जब हामीले सकारात्मक सोच हामीभित्र त्यस्तो अब मनलाई चाहिँ एकदम शान्त राख्ने, खुसी हैन खुसी, तनावबाट मुक्त छ हैन, मनलाई चाहिँ खुसी छ, आफ्नो मन चाहिँ सकारात्मक सोचमा छ, आफ्नो मनमा दया माया छ भने चाहिँ आफूले जे गर्यो काम त्यो काम पनि सफल हुन्छ, त्यो कामको पनि राम्रो रिजल्ट हुन्छ। तर आफूभित्र तनावमा छ, आफू एकदमै टेन्सनमा भएर बस्यो, आफू एकदमै दुःख गरेर बस्यो, आफूभित्र एकदम नराम्रो सोचेर काम गर्यो भने त्यसको फल पनि के हुन्छ, त्यसको फल पनि नराम्रै दिन्छ, त्यसको फल पनि नराम्रै पाउँछ हैन, त्यसको रिजल्ट पनि नराम्रो पाउँछ। त्यसैले गर्दाखेरि चाहिँ यो मेडिटेसनहरूले चाहिँ तपाईँभित्र एउटा सकारात्मक सोचको विकास गर्ने हैन, तपाईँ अशुद्ध मनलाई चाहिँ शुद्ध बनाउने सिकाउने, तपाईँको हबी, तपाईँको बानी, तपाईँको स्वभावलाई चाहिँ राम्रो पक्षमा लाने, राम्रो पक्षमा परिवर्तन गर्ने, नराम्रोबाट चाहिँ राम्रोमा परिवर्तन गर्ने हैन। त्यसले गर्दाखेरि चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण, जस्तो स्टुडेन्टहरूको लागि हो, पढ्ने केटाकेटीहरूको लागि हो भने चाहिँ पढाइमा एकदम ध्यान दिनेमा मद्दत गर्छ। यसले पढाइमा एकदम ध्यान दिनेमा मद्दत गर्छ हैन, आफूले जे गर्दैछ त्यसमा एकदम कन्सन्ट्रेसन दिनुमा मद्दत गर्छ। र संसारमा मान्छेहरू अब एकदमै तनाव हुन्छ हैन, एकदम दुखी हुन्छ। जति पनि संसारको बाहिरको जस्तो डेभलप हुन्छ, भौतिक डेभलप हुन्छ हैन, म्याटेरियलिजम होल भन्छ नि त, बाहिर जति डेभलप हुँदैछ हामी मान्छेले चाहिँ मनभित्र त्यति तनाव हुँदै जान्छ हैन। उदाहरणको लागि पहिले हामी गाउँघरमा हुँदाखेरि चाहिँ त्यति तनाव थिएन, त्यति सोच थिएन, हामीमा जति पायो त्यति चाहना बढ्दै जान्छ। हामीभित्र चाहिँ सोचहरू हुन्छ नि, हामीभित्र के सोच हुन्छ भने चाहिँ बढ्दै जान्छ। हाम्रो भित्रको डिजायर भन्छौँ, एट्याचमेन्ट हुन्छ नि, हामीभित्र मलाई यो भयो भने चाहिँ बढ्दै जान्छ, त्यो बढ्दै जान्छ। त्यो सँगसँगै तपाईँको त्यो नेगेटिभिटी हुन्छ नि त, इग्नोरेन्स माइन्डहरू पनि बढ्दै जान्छ। उदाहरणको लागि पहिले हामी गाउँमा हुँदाखेरि
हामीले गाउँबाट काठमाडौँ आउँदाखेरि भनौँ अब कुनै गाउँबाट चाहिँ अब एउटा राजधानीमा आउँदाखेरि हामी कुनैले भन्छ पैसा कति माग्छ भने चाहिँ कुनैले 50 रुपियाँ माग्छ, कुनैले 100 रुपियाँ माग्छ। अनि त्यति दियो भने एकदम खुसी हुन्छ, त्यति दियो भने पैसा धेरै दियो भने एकदम खुसी हुन्छ। तर पछि त्यसलाई 100 रुपियाँ दिन थालेपछि पछि त्यसले के सोच्छ भने चाहिँ 200 दियो भने हुन्थ्यो भन्छ। त्यसैले 200 दियो भने चाहिँ किन 400 दियो भने सोच्छ, 400 दियो भने 500 दियो भने सोच्छ। त्यसो गर्दा गर्दा गर्दाखेरि हाम्रो चाहना भन्छ नि, हाम्रो महत्त्व आकाङ्क्षा चाहिँ बढ्दै जान्छ, हाम्रो आकाङ्क्षा बढ्दै जान्छ। हामीमा जति जस्तो 1 लाख पैसा छ भने हामीले 2 लाख बनाउने कोसिस गर्छ, 2 लाख छ भने चाहिँ त्यसलाई 4 लाख बनाउने कोसिस गर्छ। त्यसो गर्दै हाम्रो आकाङ्क्षाहरू बढ्दै जान्छ। जति हाम्रो घर बढ्दै गयो, जति हाम्रो बिजनेस बढ्दै गयो, जति हाम्रो घर कार्य बङ्गला बढ्दै गयो, जति हाम्रो मान्छेहरू आफ्ना पछाडि बस्ने मान्छेहरू हैन जनताहरू बढ्दै गयो, त्यति मनभित्र तनाव हुँदै जान्छ, त्यति मनभित्र पीडा हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पीडा त्यो तनावहरूबाट त्यसलाई चाहिँ मुक्त गर्नुको लागि चाहिँ मेडिटेसन चाहिँ एकदमै महत्त्वपूर्ण। मेडिटेसन गर्नुको लागि चाहिँ गर्यो भने चाहिँ त्यो भएर चाहिँ एकदमै राम्रो हुन्छ हैन। त्यसले गर्दाखेरि मेडिटेसन भन्ने चाहिँ आज चाहिँ हामीले के बुझ्यो भने चाहिँ मेडिटेसन के रहेछ। अब पर्सि चाहिँ के गर्छु भने चाहिँ पर्सि चाहिँ अब बेसिक मेडिटेसन भन्छ, बेसिक मेडिटेसन पूर्वाभ्यास ध्यान भन्छ हैन। पर्सि चाहिँ हामी बेसिक मेडिटेसन सिकाउँछौँ। मेडिटेसन गर्दाखेरि चाहिँ कसरी बस्नुपर्छ हैन, मनलाई चाहिँ कहाँ राख्नुपर्छ हैन, त्यो बेला के सोच्नुपर्छ, कति लामो गर्नुपर्छ, कति मिनेट गर्नुपर्छ, त्यसको ठाउँ कस्तो हुनुपर्छ भन्ने चाहिँ हामी पछि बताउँछौँ हैन। आज चाहिँ हामी मेडिटेसन भन्ने बारेमा चाहिँ बुझौँ हैन। मेडिटेसन अब सुरुमा चाहिँ हामीले अब फेरि मेडिटेसन भन्ने चाहिँ फेरि धेरैले के भन्छ भने चाहिँ मेडिटेसन भन्ने चाहिँ एउटा चेयरमा बसेर ठक्कै आँखा झिम्काएर बस्नु सोच्छ। तर त्यो मात्रै होइन, हामी भित्र हो भने मेडिटेसन भन्नुको लागि चाहिँ धेरै सिक्नुपर्ने हुन्छ हामीले हैन। त्यसले एउटा जस्तो अब साग्या पेन्टिता भन्नेले के भनेको छ भने चाहिँ घुम्न थोबा मिगोसे लोन्बु लुगे छुङुमर थोबा मेबी घुमादे बेना धुडु डुब्था यो भन्ने छ। त्यसको अर्थ के हो भने चाहिँ मेडिटेसन गर्ने अगाडि, मेडिटेसन गर्नुभन्दा अगाडि केही सिक्नु पर्दैन, केही पढ्नु पर्दैन भन्ने कोही मान्छे छ भने चाहिँ कोही त्यो मान्छे चाहिँ एकदम ज्ञान नभएको, एकदम बुद्धि नभएको, एकदम साधारण मान्छे हो हैन। त्यसले गर्दाखेरि चाहिँ नबुझेर, केही नबुझेर, नसुनेर, नजानेर मेडिटेसन गर्यो भने चाहिँ त्यस्तो मेडिटेसन चाहिँ गाई वस्तुहरूले पनि गर्छ भनेको छ। त्यसै गर्दा मेडिटेसन गर्दाखेरि चाहिँ के गर्नुपर्छ, सिक्नु पर्ने रहेछ। थोबा मेबी गोम्बादे लोम्बो गोम्बा मेबी लोम्बो लुजे छुङमर हैन। त्यसो थोपा मेबी गोम्बादे बिहान धुरु डुब्छ यो भन्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ हैन मेडिटेसन गर्दा केही पढ्नु पर्दैन, केही सिक्नु पर्दैन, केही जान्नु पर्दैन भनेर भनियो भने चाहिँ त्यो चाहिँ एकदम साधारण ज्ञानी अज्ञानी हैन भनेर भन्छ। तर मेडिटेसन केही नजानिकन, केही नबुझिकन मेडिटेसन गर्यो भने चाहिँ त्यस्तो मेडिटेसन चाहिँ एउटा गाई वस्तुले पनि गर्नु सक्छ हैन। गाई पनि खाँदाखेरि त खाँदाखेरि त केही न केही सोचिरहेको हुन्छ नि त हैन। त्यसले गर्दाखेरि हामीले मेडिटेसन गर्दा के गर्नुपर्ने रहेछ भने सिक्नु पर्ने रहेछ, बुझ्नु पर्ने रहेछ हैन। त्यसले गर्दाखेरि हामीले मेडिटेसन गर्दाखेरि चाहिँ अगाडि के सिक्नु पर्यो, सुन्नु पर्यो हैन। हामीले अब थोपा, सम्पा, गुम्पा हैन, त्यसले हैन श्रवण, मनन, चिन्तन, ध्यान भन्छ हैन। त्यसले चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हामीले मेडिटेसन गर्ने अगाडि चाहिँ मेडिटेसन के हो त्यसको बारेमा राम्रो बुझ्नु पर्ने रहेछ हैन। खास वास्तविक मेडिटेसन चाहिँ अब हामीले अब जस्तो अब पश्चिमी देशतिर हैन, वेस्टर्न युरोप कन्ट्रीतिर मेडिटेसन गर्ने चाहिँ अघि मैले भने नि आफ्नो मनलाई चाहिँ सर्वस्व भएको मनलाई चाहिँ एक ठाउँमा लाएर एउटा चिजमा अड्काएर राख्ने, एउटा चिजमा चाहिँ लगाएर राख्ने, एउटा प्रतीक भन्छ अथवा वृद्धि भन्छ, एउटा चिजमा अड्काएर राख्ने भन्छ। तर हामीले यहाँ मेडिटेसन भन्ने चाहिँ हामी बौद्ध मार्गीहरू मेडिटेसन भन्ने चाहिँ के हो भने चाहिँ हामीले थोबी सम्बा हैन, त्यस थोबी सेराप, सम्बी सेराप, गोबी सेराप भन्ने छ। हामीले सुरुमा चाहिँ मेडिटेसन भन्ने चाहिँ के हो राम्रो सोध्नु पर्ने रहेछ। मेडिटेसन के हो राम्रो सुनेर मेडिटेसनको बारेमा बुझिसकेपछि चाहिँ के गर्नुपर्ने छ भने चाहिँ सम्पा भन्ने छ। त्यसलाई चाहिँ के भन्छ, मनन चिन्तन, इङ्ग्लिसमा भन्दा कन्टेम्प्लेसन। त्यो चाहिँ के हो भने चाहिँ जुन आफूले मेडिटेसन के हो सुने नि, त्यो सुनेको चिजले चाहिँ फेरि फेरि
अनुसन्धान गरेर तर्क वितर्क गरेर त्यो सही हो कि होइन, होइन, मैले बुझेको सही हो कि होइन, मेरो टिचरले भनेको सही हो कि होइन, त्यो राम्रो बुझिसकेपछि त्यसको ज्ञान जस्तो हामीले चाहिँ के भन्छ सम्विषेर भन्छ, होइन। सम्विषेर भन्दा चाहिँ मनन चिन्तनको एउटा प्राज्ञा प्राप्त हुन्छ नि तपाईँले। जस्तो तपाईँले श्रवण गरेपछि एउटा प्राज्ञा प्राप्त हुन्छ, तपाईँले श्रवण गरेपछि तपाईँले एउटा ज्ञान प्राप्त हुन्छ। त्यो पाएको ज्ञान, होइन, श्रवण तपाईँले सुन्यो, होइन, कुनै टिचरबाट सुन्यो, सिकेपछि एउटा ज्ञान प्राप्त गर्छ। त्यो ज्ञानलाई चाहिँ फेरि मनन चिन्तन गर्ने, कन्टेम्पलेसन, सम्पा, फेरि त्यसलाई चाहिँ सही हो कि गलत हो, तर्क वितर्क अनुसन्धान गरेर त्यसलाई फेरि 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 खताल्ने कोसिस गर्ने। त्यो सही भएको थाहा पाएपछि चाहिँ के हुन्छ, त्यो सही भएको थाहा पाएपछि चाहिँ तपाईँले के पाउँछ भने चाहिँ सम्विषेर भने चाहिँ, होइन, मनन चिन्तनको प्रज्ञा भने चाहिँ प्राप्त एउटा ज्ञान पाउँछ त्यहाँबाट। त्यो ज्ञान चाहिँ तपाईँले कुनै अब यो चाहिँ सही हो भन्ने ज्ञान पाउँछ। त्यसपछि चाहिँ त्यो ज्ञानलाई चाहिँ मेडिटेसन, त्यो ज्ञानलाई चाहिँ फेरि फेरि आफ्नो दिमागमा बसाल्ने, आफ्ना दिमागमा स्वभावमा उतार्ने, आफ्ना मनमा बसाल्ने, आफ्ना भित्र माइन्डमा हुन्छ नि मनमा बसाल्ने कोसिस गर्नेलाई चाहिँ के भन्छ मेडिटेसन, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्छ त्यसले चाहिँ अब लुङरुक थोपे मिसिए डिले दो मेगा सम्बे त्यसो मुनोसो घुमजुङ हो कि नेलो मालुबा शेरा सुङ्गी नाउ गेप्राइसो भन्ने चाहिँ थर्ड कर्मपाले बनेको छ यो। अनि त्यसमा चाहिँ के चाहिँ लुङरुक थोपे मिसिए डिप्ले डो भन्ने चाहिँ जस्तो हामीले चाहिँ जस्तो ठुलो गुरुहरूबाट चाहिँ आगमहरू सुन्यौँ, होइन, टिचिङहरू सुन्यौँ भने चाहिँ मेडिटेसनको बारेमा सिक्नुपर्छ भने गुरुहरूबाट सुनेपछि चाहिँ के हुन्छ भने चाहिँ गुरुबाट सिकेपछि लुङरुक थोपे मिसिए डिप्ले डो भन्ने चाहिँ गुरुहरूले सिकायो, गुरुहरूले जस्तो अब होइन आगमहरू गुरुहरूले त्यो मेडिटेसनको बारेमा सिकाएपछि चाहिँ मिसेबी डिपले डोल भनेको चाहिँ जस्तो अब फ्री फ्रम नट नोइङ भन्छ, इङ्ग्लिसमा के भन्छ फ्री फ्रम नट नोइङ, अज्ञानताबाट मुक्त हुन्छ। मेडिटेसन के हो तपाईँले बुझ्छ, मेडिटेसन के हो तपाईँले जान्छ, तपाईँले मेडिटेसन पहिले बुझेको नि त्यो अज्ञानताबाट मुक्त हुन्छ, फ्री फ्रम नट नोइङ मिसेबी डिपले डोल घुम्छु। त्यसपछि चाहिँ के हुन्छ न, त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ तपाईँ चाहिँ सम्भव हुन्छ नि। त्यसमा चाहिँ फेरि त्यसलाई चाहिँ फेरि फेरि अनुसन्धान मनन चिन्तन गर्यो, फेरि फेरि तर्क वितर्क अनुसन्धान आफ्नो विवेक प्रयोग गर्ने, त्यो विवेक हुन्छ नि, आफ्नो बुद्धि मस्तिष्क दिमाग प्रयोग गरेर त्यो सही हो कि गलत हो भनेर दिमाग प्रयोग गरेर तपाईँमा एउटा निचोड निकाल्छ। निचोड निकालेपछि तपाईँले एउटा ज्ञान पाउँछ, त्यसलाई चाहिँ के भन्छ सम्विषेर भन्छ होइन। त्यो चाहिँ के भन्छ फ्री फ्रम डाउट, डाउट भन्ने चाहिँ त्यसबाट चाहिँ तपाईँको त्यो हो कि होइन भन्ने एउटा दोधार हुन्छ नि। तपाईँले जुन गुरुले सिकायो त्यो चाहिँ हो कि होइन भने एउटा दोधारमा हुन्छ नि, त्यो दोधारबाट चाहिँ हट्छ। अनि दुईवटा मन हुन्छ नि, हो कि होइन भन्ने मन हुन्छ नि, त्यो दोधार पनि हटेपछि जुन त्यो दोधार हटेपछि तपाईँमा एउटा प्रज्ञा हुन्छ, तपाईँमा एउटा ज्ञान प्राप्त हुन्छ, तपाईँको तर्क वितर्क सबै गरेर एउटा निचोड निकालेर एउटा ज्ञान पाउँछ। त्यो ज्ञानलाई चाहिँ फेरि फेरि दिमागमा सम्झिने, फेरि फेरि ह्याबिटमा बानीमा हबिटमा होइन अनि बानीमा बसाल्ने कोसिस गर्ने, अनि स्वभावमा उतार्ने कोसिस गर्ने, व्यवहारमा उतार्ने कोसिस गर्नेले चाहिँ के भन्छ भने चाहिँ ध्यान मेडिटेसन भन्छ। यहाँ धेरैले के भन्छ मेडिटेसन भन्ने चाहिँ एउटा टेबलमा एउटा कुर्सीमाथि बेसेर आँखा चिम्लेर बस्ने भने त्यो मात्रै होइन। मेडिटेसन गर्नुको लागि चाहिँ थोविषेर सम्विषेर गोम्विषेर एकदम होइन। यो ठुलो ठुलो गुरुहरू मेडिटेसन गर्दा होइन, टिपेटमा जति पनि ठुलो ठुलो गुरुहरू हुन्छ, ठुलो ठुलो होइन छाम होइन मेडिटेसन सेन्टरतिर छामगाङ होइन डुक्खाङतिर 3 वर्ष 4 वर्ष मेडिटेसनहरू गर्छ। तिनीहरूमा सबै यो अनुसार जान्छ। सुरुमा सुन्नुपर्ने, त्यसपछि चाहिँ मनचिन्तन गर्नुपर्ने, त्यो भएर पाएको ज्ञानलाई चाहिँ ध्यान गर्ने, सोच्ने, त्यसलाई चाहिँ के भन्छ मेडिटेसन ध्यान। त्यो गऱ्यो भने चाहिँ तपाईँको भित्र थोविषेर होइन सुनेको प्रज्ञा, त्यसै गरेर चाहिँ मनचिन्तनको प्रज्ञा, त्यसै गरेर ध्यान गरेको प्रज्ञा, यो तिनटाले चाहिँ के गर्छ भने चाहिँ तपाईँ भित्रको मनलाई चाहिँ एकदम रिफ्ल्याक्स गरिदिन्छ। तपाईँ त्यसलाई चाहिँ हामी मेडिटेसन गर्दा त्यसले मेडिटेसनमा कन्टेम्पलेसन पनि छ, रिफ्ल्याक्स पनि भन्छ। त्यसलाई चाहिँ
सल्लङ्गै देखाइदिन्छ। जस्तो जस्तो तपाईँको घामको छायाहरू जस्तो गरेर होइन रिफ्लेक्ट तपाईँले गरिदिन्छ। त्यसले गर्दाखेरि तपाईँमा एउटा महसुस हुनु पऱ्यो त्यो मेडिटेसनबाट चाहिँ। फेरि मेडिटेसन भने यस्तो होइन कि कुसनभित्र बसेर त्यत्तिकै आँखा झिम्काएर पनि बन्ने होइन। मेडिटेसन गर्दा कि तपाईँ यो सोच्नुपर्छ कि त्यो एउटा चिजलाई चाहिँ मन अर्काएर राख्नु। तपाईँ कम्प्यासनको बारेमा मन अर्काएर मेडिटेसन गऱ्यो भने कम्प्यासन हुन्छ नि त। करुणाको बारेमा मेडिटेसन गऱ्यो भने करुणाले मात्र सोचेर बस्ने होइन, त्यो करुणा चाहिँ तपाईँभित्र उत्पन्न हुँदैछ कि छैन, त्यो करुणा भने सोचेको फिलिङ चाहिँ तपाईँमा हुन्छ कि हुँदैन, त्यसको महसुस, त्यसको अनुभव, त्यसको अनुभूति चाहिँ तपाईँभित्र हुन्छ कि हुँदैन भनेर सोच्नुपर्छ। फेरि मेडिटेसन भने चाहिँ दिमागलाई ठिक ठाउँमा राख्ने मात्रै पनि होइन, दिमागलाई सुधार्नु पर्यो। त्यसको रिजल्ट छ, पाउँछ कि पाउँदैन, दिमागले सुधार्ने हो। मन मात्र 100 गरेर त होइन, चरा फटाङ्गियाहरू पनि भन्छन् नि। तर मेडिटेसनको उद्देश्य यो होइन कि सही ठाउँमा मन अर्काएर राख्ने मात्रै पनि होइन, मनलाई चाहिँ डेभलप गर्ने र त्यो मनमा उत्पन्न भयो कि भएन, मनलाई चाहिँ अलिकति परिवर्तन भयो कि भएन, मन चाहिँ अलिकति सफा भयो कि भएन, मन चाहिँ अलिक शुद्ध भयो कि भएन, हो त्यो पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि मेडिटेसनहरू गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण। त्यसले गर्दाखेरि एउटा मेलेरिया सायद त्यो उहाँले के भन्दैछ, थोबा मेबी गोम्बादी लाग्दुम ढाला ज्याकपातर, थोबा मेबी गोम्बादी लाग्दुम ढाला ज्याकपातर। त्यसको अर्थ के हो भने चाहिँ यो शब्द चाहिँ मैले पहिले विदेशतिर मेडिटेसन सिकाउँदाखेरि चाहिँ धेरै प्रयोग गर्थ्यो। थोबा मेबी गोम्बादी लाग्दुम ढाला ज्याकपातर भन्ने चाहिँ के हो भने चाहिँ श्रवण होइन, श्रवण नगरेर नसुनेर नबुझेर गन, केही नसुनिकन मेडिटेसनको बारेमा केही नसुनिकन केही नसिकिकन केही नबुझिकन मेडिटेसन गर्यो भने चाहिँ त्यो मेडिटेसन के हो भन्दाखेरि चाहिँ जस्तो दुईटै हात छैन र ठुलो पाठ चढ्नु जाने मान्छे जस्तै हो। ठुलै त्यो चाहिँ के हो भने ठुलो दुईटै हात नभएर माथि ठुलो पाठ चढ्नु जाने जस्तै हो। त्यो चाहिँ के हो भने चाहिँ नसुनिकन नबुझिकन होइन, कोही भएर केही मेडिटेसनको जानकारी नपाइकन मेडिटेसन गर्यो भने चाहिँ दुईटै हात नभएर होइन पहाड चढ्नु जाने, माउन्टेन क्लाइम्ब गर्नु जस्तै हो होइन। त्यसले गर्दाखेरि चाहिँ मेडिटेसन गर्नु अगाडि के चाहिँदो रहेछ भने चाहिँ कुन विषयमा मेडिटेसन गर्छ त्यसको विषयमा चाहिँ राम्रो ज्ञान हुनुपर्ने रहेछ। विशेष गरेर मेडिटेसनहरू गर्ने चाहिँ हामीले चाहिँ केमा मेडिटेसन गर्नु सक्छ, त्यसमा मेडिटेसनमा धेरै प्रकारको छ। तर हामी बौद्ध मार्गीहरूले चाहिँ मेडिटेसन चाहिँ जति सक्दो झम्पा निङ्जे हुन्छ नि त हाम्रो विषय, झम्पा निङ्जे जङसेमको बारेमा चाहिँ मेडिटेसन गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसमा चाहिँ चम्पा चाहिँ लभिङ काइन्डनेस होइन, दया मायाको बारेमा मेडिटेसन, करुणाको बारेमा मेडिटेसन, बोधिचित्तको बारेमा मेडिटेसन गर्नु सक्यो भने चाहिँ त्यसले चाहिँ एकदमै फाइदा दिन्छ होइन। हामी अब जस्तो अब सुरुमा त अब मेडिटेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ अब आफ्नै भित्रै हेरेर मेडिटेसन गर्ने छ, बाहिर हेरेर मेडिटेसन गर्ने छ। भित्रै हेरेर मेडिटेसन गर्न हामीले उङुप उबुजुङ भन्छ, त्यसलाई चाहिँ सासलाई चाहिँ आफ्नो मनलाई चाहिँ त्यो सासमा चाहिँ कन्सन्ट्रेसन गरेर होइन, त्यो सासले चाहिँ एउटा प्रतीकको रूपमा एउटा वृत्तिको रूपमा हेरेर त्यसलाई चाहिँ मन सासमा चाहिँ मन अर्काएर गर्ने पनि छ। त्यसले गर्दाखेरि मेडिटेसन भने चाहिँ अब के बुझ्नु पर्यो, अन्तमा के बुझ्नु पर्यो भने मेडिटेसन भन्ने चाहिँ हामी सबैले गर्नु पाउने रहेछ, हामी सबैले गर्नु सक्छ, हामी सबैले गर्नु सकिन्छ। र यो कुनै गुरुको लागि मात्रै होइन, कुनै रिम्बुचेको लागि मात्रै होइन, कुनै ज्ञानीको लागि मात्रै होइन, कुनै बिजनेसको म्यानको लागि मात्रै होइन। मेडिटेसन कुनै अलिकति स्ट्यान्डर्ड भएको मान्छेको लागि मात्रै होइन, मेडिटेसन को लागि चाहिँदो रहेछ, सम्पूर्ण मान्छेको लागि, सबै मान्छेको लागि, धनी होस् गरिब होस् ज्ञानी होस् अज्ञानी होस् सबैले गर्नु पाउँदो रहेछ मेडिटेसन होइन। त्यसले गर्दाखेरि मेडिटेसन हामी एउटा ले पर्सन भन्छ नि त, एउटा साधारण मान्छे गृहस्थी भन्छ नि त, हामी गृहस्थी घर परिवार बुढाबुढी बच्चाहरू सबै जाम गरेर बसेको छ नि त, तिनीहरूले पनि मेडिटेसन गर्नु पाउँदो रहेछ, मेडिटेसन गर्नु सकिँदो रहेछ। यस्तो होइन कि अब ले पर्सन गृहस्थीहरूले चाहिँ यो मेडिटेसन चाहिँ गुरु लामा गुरुहरूको मात्रमा होइन कि आफूले खुसी चाहिन्छ, आफू तनावबाट मुक्त हुनुपर्छ, अब चिन्तनबाट मुक्त हुनुपर्छ, आफूलाई सकारात्मक सोचको विकास गर्नुपर्ने रहेछ होइन। त्यस्तो सोच छ भने चाहिँ मेडिटेसन सुरु गरिहाल्नु
हैन मेडिटेसन सुरु गर्यो हामीले त्यो मेडिटेसनले धेरै फाइदा दिन्छ तपाईं याद गर्नु कि म भन्दै नि तपाईं 1-2 महिना मेडिटेसन गरेर हेर्नुहोस् दिनमा 5 मिनेट 10 मिनेट हैन दिनमा 5 मिनेट 10 मिनेटको हिसाबले तपाईं 1-2 हप्ता मेडिटेसन गरेर हेर्नुहोस् तपाईंको फिलिङ अर्को हुन्छ तपाईंको सोचाइ नै अर्को हुन्छ त्यहाँ हैन त्यसले गर्दाखेरि मेडिटेसन गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो हैन हामी अब घरमा त्यतिकै जे पाए त्यो सोचेर बस्नु जकारा गरेर बस्नु हैन टिभीहरु धेरै हेर्यो भने के हुन्छ चाहिँ मनलाई चाहिँ तनाव दिन्छ हामीले धेरैहरु चाहिँ के हुन्छ हामी टिभी हेरे बिन्छ तिनीहरु भित्र चाहिँ के हुन्छ भने चाहिँ जे पाए त्यो हुन्छ त्यसले गर्दा कि त्यसले चाहिँ हाम्रो मनलाई चाहिँ एकदम तनाव दिन्छ त्यसै गरेर हामीले अब मेडिटेसन गर्नु सक्यो भने चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण रहेछ है अनि त्यसले चाहिँ अब भने नि अब मेडिटेसन चाहिँ जस्तो हामीले खाने भोक लाग्यो भने खाना चाहिने जस्तो जाडो लाग्यो भने लुगा चाहिने जस्तो त्यस्तै गरेर मनलाई चाहिँ शान्ति लाउने मनलाई चाहिँ एकदम स्थिरमा राख्ने मनलाई चाहिँ एक सही ठाउँमा राख्ने मनलाई चाहिँ अलिकति सकारात्मक सोचमा लान्नेको लागि चाहिँ के चाहिँदो रहेछ भने चाहिँ मेडिटेसन चाहिँदो रहेछ हैन उदाहरण हेर्नुहोस् बुद्धले 6 वर्ष तपस्या गरेर ज्ञान प्राप्त गरेको हैन बुद्धले 6 वर्ष तपस्या गरेर ज्ञान प्राप्त गरेर हैन त्यसले गर्दाखेरि हामीले पनि केही गर्नु नसके पनि दिनमा 10 मिनेट 15 मिनेट 20 मिनेट बिहान अथवा जहिले गर्छ जहिले तपाईलाई अहिले कम्फर्टेबल हुन्छ त्यसले प्रत्येक दिन 10 मिनेट 15 मिनेट 20 मिनेट हैन आधी घण्टा मेडिटेसन गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ हैन त्यसले आज चाहिँ अब मेडिटेसनको बारेमा भयो हैन अब यो मेडिटेसनको बारेमा फेरि तपाईलाई केही अब आज चाहिँ मेडिटेसन भन्ने के हो त्यसको बारेमा भयो अब पर्सि चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ के कस्तो चाहिन्छ के सोच्नु पर्छ त्यसको बारेमा जान्छौँ हैन बेसिक मेडिटेसन हैन त्यसले गर्दा पर्सि आज सुन्नेहरूले फेरि पर्सि सुन्नु सक्यो भने चाहिँ राम्रो हुन्छ यो फेरि म भोलि युट्युबमा हालेर राख्छु तपाईले यही बारेमा पनि सुन्नु सक्नुहुन्छ हैन फेरि मेडिटेसन फेरि मैले सबै जान्ने भएर पनि भनेको हैन जति मैले जानेको छ जति मैले बुझेको छ हैन मैले पहिले अब सेडा हैन तिर पढ्दाखेरि मैले कति मेरो गुरुबाट पाएको ज्ञानहरु र देश विदेशमा मैले मेडिटेसनको बारेमा टिचिङहरु गर्दाखेरि पाएको अनुभवहरु हैन त्यो बारे पाएको ज्ञानहरु चाहिँ तपाईहरु सामु बारेको मात्रै हो हैन फेरि म सबै जान्ने भन्ने हिसाबले पनि हैन त्यसले गर्दाखेरि तपाईले पनि त्यसलाई चाहिँ ध्यान दिनुस् र तपाई मेडिटेसनको बारेमा कुनै क्वेशन छ यस्तो छ भने चाहिँ अब तपाईले यो उसमै तपाईले क्वेशनहरु राख्दा पनि हुन्छ हैन यही फेसबुकमै तपाईको लास्टमा क्वेशन यसमै क्वेशन राख्दाखेरि म पर्सि फेरि त्यसको बारेमा तपाईले जवाफ दिने कोसिस गर्छु हैन प्रयास गर्छु सबै एन्सर त अब दिनु सक्छ सक्दैन तर पनि म प्रयास चाहिँ गर्छु अनि तपाईहरु यो मेडिटेसनको बारेमा केही क्वेशन छ केही प्रश्न छ भने चाहिँ यसको विषयमा यसमा राख्नु हैन यसको लेखेर राख्नु हुन्छ फेरि यस्तो होइन कि मेडिटेसन सबै विषयमा सोच्ने होइन अब मेडिटेसन आजको टपिकको विषयमा चाहिँ लेख्नु आजको टपिक के हो त्यसको विषयमा चाहिँ तपाईले प्रश्नहरु राख्नु सक्नुहुनेछ यही फेसबुकमा हैन अब ध्यान भने के रहेछ त्यसको बारेमा हैन अब अरु मेडिटेसन कस्तो गर्नुपर्छ त्यसको सेसन कस्तो हुनुपर्छ के सोच्नुपर्छ कसरी बस्नुपर्छ त्यो चाहिँ म पर्सि सुरु गर्छु हैन आजलाई यतिमै धन्यवाद हैन सुनिदिनु भएको सबैमा धन्यवाद अन्त फेरि हामी मेडिटेसन अर्को पर्सि चाहिँ फेरि अर्को मेडिटेसन कसरी गर्ने त्यसको विषयमा ल्याउँदै छु है अब त्यसमा चाहिँ अब आज चाहिँ हामी अब अलिक प्रार्थना गरौँ हैन अब प्रार्थना चाहिँ अब हामीले अस्ति 1-2 दिन पनि प्रार्थना गरेन आज प्रार्थना गरौँ हैन जति पनि हामीले अब अहिले कोभिड-19 ले गर्दाखेरि जति पनि हस्पिटलमा छ हैन उहाँहरूलाई चाहिँ अब छिटै रोगबाट मुक्त होस् हैन मुक्त भएर अब छिटै रोगबाट बस्ने अनि शक्ति दियोस् हैन भनेर चाहिँ हामी 1-2 शब्द पढौँ हैन त्यसको लागि चाहिँ हामी यहाँ गरौँ है त्यसमा चाहिँ अब वैश्य गुरुको हैन संघीय मेलनाको पाठ गर्दै छौं हामी हैन यो चाहिँ अस्ति पनि हामीले गरे त्यसमा चाहिँ थुजे कुल न्यम्बे चुमदेन दे छेन्जम थोबे निन्टु दुंगल सेल तुसुम नेसेल संघीय मेंगी ला बेटु राई होला चाचालु यसो हैन यसको मन्त्र चाहिँ तल छ
तद्याथा ओम वैशाजे वैशाजे महावैशाजे वैशाजे राजा समो गते स्वाहा तद्याथा ओम वैशाजे वैशाजे महावैशाजे राजा समो गते स्वाहा। यो मन्त्रले तपाईले जति सक्दो जाप गर्नुहोस् हैन। जति तपाईको मनमा अब मान्छे एकदम बिमार भइरहेको छ, मान्छे एकदम हस्पिटलमा धेरै छ भनेर तनाव गर्नु भन्दा पनि तिनीहरूले चाहिँ अब तिनीहरू रोगबाट मुक्त होस् हैन भनेर चाहिँ यो मन्त्रहरू जाप गरे भने चाहिँ आफूलाई पनि अलिकति मनको शान्ति दिनु साथै उहाँहरूले पनि फाइदा हुन्छ। त्यसले गर्दाखेरि यो मन्त्रले चाहिँ जति सक्दो जाप गर्नुहोस्। यसले यहाँ संस्कृत नेपाली हिन्दीमा पनि छ, तिब्बतीमा पनि छ हैन, इङ्ग्लिसमा पनि छ हैन। त्यसले गर्दाखेरि तपाईले यसलाई जान्नु सक्नुहुनेछ हैन। त्यसलाई चाहिँ अब तद्याथा वैशाजे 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 राजा समो गते स्वाहा तद्याथा वैशाजे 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 राजा समो गते स्वाहा। यसरी यो संज्ञा मेलाको मन्त्रलाई हामी जति सक्दो जाप्नुहोस् हैन। अन्तमा चाहिँ अब तपाईले चाहिँ यहाँ गेवादी न्युर्दु द संज्ञा मेला डुब्जुर डोवा चिग्या माली पते साला गप्राशु सेमचे नेपा चिनी पा न्युर्दु नेले थर्गु डोए नेना माली प तातो जुवा मेप्राशु भने चाहिँ यो चाहिँ संज्ञा मेलाको मन्त्र हैन। जो चाहिँ यो बिमार हुनुहुन्छ उहाँहरुको लागि हो। अन्त यो चाहिँ जो अब मृत्युहरु भएको छ हैन, जो मृत्यु भएको छ उहाँहरुको लागि आत्मा शान्तिको लागि उहाँहरुले चाहिँ हैन देवचिन सिंहमा जन्म पाओस् हैन, उहाँहरुले चाहिँ जन्म राम्रो पाओस्, मुक्ति होस् भनेर चाहिँ हामीले प्रार्थना गर्ने। यसमा चाहिँ अब यो चाहिँ चेरेन्सिक भन्छ हैन, हामीले अवलोकेश्वरको प्रार्थना गर्ने। चादों को लो जुबे जाबो दो चेदों का पासंबे संगे दो काला कांदु दे ला दे दो Tumba jere se lai cha zalo Omani padma Omani padma Omani padma यो चाहिँ जति पनि मृत्यु भएको छ उहाँहरुको शान्तिको लागि हैन। अथवा तपाईहरुको घरको कोही पहिले मृत्यु भएको छ उहाँहरुको याद आउँछ, उहाँहरुको सपनामा आउँछ, उहाँहरुको लागि केही पूजा पाठ गर्ने विचार छ भने चाहिँ यो मन्त्र जाप्यो भने चाहिँ ठीक हुन्छ हैन। त्यसले चाहिँ मन्दिरले चाहिँ जति सक्दो हैन 100 1000 लाख करोड जति जाप्नु सके त्यति जाप्नु सक्यो भने चाहिँ राम्रो हुन्छ है त। Yawadi nyurdo da chere siwan dobjur ne dowa chikyaman te sala gobra shu। तपाईहरु सबैलाई सम्पूर्णलाई धन्यवाद, जसले सुनिदिनु भयो उहाँहरु सबैलाई धन्यवाद। अन्तमा हामी जस्तो अब मैले प्रवचन गरेको तपाईले सुनेको अथवा हामीले यो प्रवचनको माध्यममा ल्याउने सम्पूर्ण गरेको फलले सबैले गरेको फलले हैन, यसको फलले चाहिँ सुनेको तपाईले सुनेको फल, मैले प्रवचन गरेको फल, जुन हामीले यो ठाउँमा एक ठाउँमा ल्याउने मद्दत गर्यो उहाँहरूले गरेको कर्मको फलले हैन सम्पूर्ण प्राणीहरू जगतको प्राणीहरू
हैन दुःख रोग कष्ट भएर मुक्त होस् हैन उहाँहरूलाई चाहिँ शान्ति होस् खुसी होस् भनेर चाहिँ लास्टमा हामी प्रार्थना गरौँ है त सनमदि थम्जे सिबानी थप्ने निबे दानम फाजेजी केगा नाजी बालाङ टोगा सिबी सोलन रो शो चंजु सिमचोक रिम्बोचे मागे बनम किजुरी केबा नेबा मेबा गोने गोन्दो फेवरा सु हो तुचिचे र आजको बारेमा केही तपाईहरुले केही डाउट केही प्रश्नहरू छ भने चाहिँ हैन यही फेसबुकमा राख्दा हुन्छ पर्सि म त्यसको जवाब हैन त्यसको उत्तर दिने कोसिस गर्छु है त थ्यांक यू धन्यवाद सबैलाई